हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सुन्नुहुने हेर्नुहुने सम्पूर्ण आफन्तहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था बिगु सहकारीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु मकवानपुर जिल्ला बचत सङ्घलाई, जसले चाहिँ यो अवसर एउटा धेरै साथीहरूसँग चाहिँ सेयर गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा। अब अहिले चाहिँ हामीले यहाँ कुराकानी गरिरहँदाखेरि मैले धेरै यो अहिलेको पृष्ठभूमिको बारेमा, अहिलेको वर्तमान अवस्थाको बारेमा मैले त्यति धेरै पृष्ठभूमि मैले चाहिँ राखिनँ, किनभने हामी सबैलाई यो जानकारी भएकै विषयवस्तु हो। यति बेला विश्व चाहिँ एउटा महामारीबाट गुज्रिरहेको छ र सम्भवतः मानव इतिहासमा नै यति ठुलो एउटा अप्ठ्यारो अवस्था अहिले सिर्जना भएको छ र यस अवस्थामा सबैले आफ्नो जीवनलाई निरन्तरता दिनको लागि र आफूसँग भएको जीवनमा रहेको आफूसँग भएको सिप कौशलता क्षमतालाई जीवन्त राख्न सक्नु नै अथवा त्यसलाई बचाइराख्न सक्नु नै सबैभन्दा ठुलो उपलब्धि जस्तो अहिले देखिया छ। अहिले नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू खोज्ने त एउटा पक्ष रह्यो, तर अवस्था कस्तो भइसक्यो भनेदेखि मसँग जे छ, जे सिप छ, जे कौशलता छ, जे क्षमता छ, त्यसलाई मैले अहिले बचाइराख्न सकेँ भने पनि मैले ठुलो उपलब्धि हासिल गरेको जस्तो अहिले हुने अवस्था सिर्जना भएको छ। र त्यो सन्दर्भमा हामीले चाहिँ विशेष गरी समुदायमा प्रत्यक्ष रूपमा बसेर काम गर्ने सहकारी संस्थाहरू र हामीले त्यति मात्रमा हामी सीमित नभएर त्यहाँभन्दा अगाडि अहिले हामी जान खोजिरहेका छौँ। यसको मतलब चाहिँ असाध्यै क्रिटिकल अवस्थामा पनि, असाध्यै सङ्क्रमित अवस्थामा पनि सहकारी संस्थाहरूले समुदायका मान्छेहरूलाई, सदस्यहरूलाई वित्तीय तथा गैर वित्तीय सेवाहरू उपलब्ध गराइरहेका छौँ हामीले। र यो हाम्रो लागि असाध्यै ठुलो एउटा चुनौतीको रूपमा पनि छ र मलाई लाग्छ यो असाध्यै एउटा अवसर पनि हाम्रो लागि हो। र हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, साँच्चीकै हाम्रो क्षमता कस्तो थियो, हामी सहज अवस्थामा त सर्भिस दिएका थियौँ, सेवा दिएका थियौँ, तर प्रतिकूल अवस्थामा चाहिँ हामीले सेवा दिन सक्छौँ कि सक्दैनौँ भनेर हामी आफैले टेस्ट गरेका थिएनौँ। अहिलेसम्म त्यो टेस्ट गर्न पायौँ र केही हदसम्म हामी सफल भएर अगाडि आएछौँ। हामी सबैलाई यो गौरवको विषय पनि बनेको छ। र अब म आज विशेष गरी यो सहकारीमा हामीले जब अप्ठ्यारो पर्छ, जब असजिलो पर्छ, अनि त्यसपछि हामीले केही कुराहरू चाहिँ खोज्ने गर्छौँ। यो हाम्रो स्वाभाविक रूपमा यो नेपालीको एउटा बानी पनि हो। जब असजिलो पर्छ, जब अप्ठ्यारो पर्छ, अनि त्यसपछि बल्ल हामी दायाँ बायाँ अनि यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ भनेर सोच्छौँ। र अहिले वास्तवमा त्यस्तै अवस्थाको एउटा सिर्जना भएको छ। त्यो भन्ने मतलब के भने सहकारी संस्था चाहिँ धेरै यो ट्रेडिसनल हिसाबले चले, परम्परागत हिसाबले सहकारी संस्थाहरू चले भनेर हामीलाई बारम्बार एउटा आरोप र आक्षेप लाग्ने गरेको छ। त्यो लाग्ने गरेको भनेको विशेष गरी ब्याङ्किङ सेक्टरबाट, यो अहिलेको आधुनिक ब्याङ्किङ सेक्टरबाट हामीलाई चाहिँ त्यो आरोपहरू लाग्ने गरेको छ। तर अब हामी यो अवस्थामा जसरी अहिले सेवा प्रदान गरिरहेका छौँ र यो सेवा प्रदान गरिरहँदाखेरि अहिले हामीलाई परेको अप्ठ्यारो र आगामी दिनमा अप्ठ्यारो पर्दै पनि अब हामी कहाँसम्म जानुपर्ने रहेछ भन्ने सन्दर्भमा चाहिँ अब अहिले हामीले सोच्ने बेला आएको छ। र मलाई लाग्छ त्यो हामी लाइनमा अगाडि बढिसकेका छौँ। जस्तो अहिलेको यो जुम मिटिङ, अहिले जुन मकवानपुर जिल्ला बचत सङ्घले जुन यो आयोजना गरेको छ, यो आयोजना पनि वास्तवमा त्यो तर्फको एउटा राम्रो सुरुवात हो भन्ने चाहिँ मलाई लागेको छ। र एउटा साह्रै राम्रो स्लोगान यहाँले राख्नु भएको छ, युवाको विश्वास र सेवाको सरलता र प्रविधिको प्रयोग भनेर भन्नुभएको छ। यो मलाई लाग्छ समग्र यो आजको छलफल चाहिँ यसैमा केन्द्रित छ। वास्तवमा प्रविधिको प्रयोग भनेको चाहिँ त्यसले सेवालाई सरलता दिन्छ र युवाको विश्वसनीयता अथवा युवाको सहभागिता सहकारीमा बढाउँछ। र अहिले हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ, सबैभन्दा ठुलो चुनौती भनेको के भएको छ भने युवाहरूलाई कसरी सहकारीमा आबद्ध गराउने, युवाहरूलाई कसरी सहकारीमा चाहिँ सहकारीमा सहभागिता गराउने भन्ने कुरा चाहिँ हामीलाई असाध्यै ठुलो च्यालेन्ज अहिले देखिएको छ। र एउटा रिसर्चले, एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि नेपालको सहकारी आन्दोलनमा युवाहरूको आकर्षित हुन नसक्नु चाहिँ त्यहाँको सेवा, त्यहाँको सुविधा मन नपराएर भन्दा पनि त्यहाँ चाहिँ युवा प्रविधि मैत्री नभएको कारणले गर्दाखेरि युवाको सहभागिता सहकारीमा हुन सकेन भनेर अहिले एउटा रिसर्चले देखाएको छ। अब त्यो सहकारिता अथवा युवाहरूको संलग्नता बढाउनको लागि चाहिँ हामीलाई एउटा मात्र विकल्प भनेको प्रविधिको प्रयोग हो भन्ने चाहिँ हाम्रो अनुभव छ। र मेरो अनुभवको आधारमा मैले धेरै कुराहरू चाहिँ आज मैले यहाँ राख्दिनँ, किनभने यो एउटा हामी प्रारम्भिक तहबाट स्थापना भएको, प्रारम्भिक तहबाट गाउँ ग्रामीण समुदायबाट
खोलिएर सञ्चालनमा आएका सहकारी संस्थाहरू हामी हौँ र हामी बिस्तारै बिस्तारै ग्रेजुअल्ली हामी अगाडि जानुपर्छ। त्यति धेरै ठुलो छलाङ पनि हामीले मार्न सक्दैनौँ, मार्योदेखि पनि त्यो चाहिँ द्विगुण हुन सक्छ। तर बिस्तारै बिस्तारै समय र परिस्थितिको माग अनुसार चाहिँ हामीले आफूलाई चाहिँ अपग्रेड गर्दै लिएर जान सकेनौँ भने अवस्था कस्तो आउन सक्छ भनेदेखि 100 रुपियाँ जम्मा गर्न सदस्यहरू हाम्रो संस्थामा आउने, तर 1 लाख रुपियाँ पैसा भयो भनेदेखि ब्याङ्क खोज्दै हिँड्ने अवस्था आउन सक्छ। तसर्थ त्यसको लागि हामी अलिकति यो प्रविधि मैत्री हुनुपर्छ। नयाँ काम गर्दाखेरि, नयाँ क्षेत्रमा जाँदाखेरि, नयाँ सुरुवात गर्दाखेरि स्वाभाविक रूपमा केही खालको अप्ठ्यारो असजिलोहरू पक्कै पनि आउँछ, तर त्यसलाई चाहिँ हामीले एउटा लर्निङको रूपमा, एउटा अनुभवको रूपमा त्यसलाई लिनुपर्छ र अगाडि जानको लागि प्रेरक मार्गदर्शकको रूपमा त्यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। र म अलिकति अहिले पछिल्लो अवस्थामा हामीले कुराकानी गर्दाखेरि यो एउटा चाहिँ कस्तो देखिएको छ भने सहकारीको कुरा गर्दाखेरि आधुनिक सहकारी चाहिँ विगत केही दशकदेखि सञ्चालनमा रहेको देखिन्छ र विशेष गरी चाहिँ यो अहिलेको जुन एउटा परम्परागत सहकारी भन्दा पनि अहिले तपाईँ हामी जुन सहकारी अभियानमा लागेका छौँ, जुन सहकारीको प्र्याक्टिस हामीले गरेका छौँ त्यसलाई चाहिँ आधुनिक सहकारी भनिन्छ। यो सहकारी चाहिँ विगत केही दशकदेखि सञ्चालनमा रहेको छ। विशेष गरी यो वित्तीय सहकारी तपाईँ हामीले काम गर्ने सहकारी संस्थाहरूमा चाहिँ सहकारी संस्थाहरूको लागि चाहिँ दुईटा आरोप चाहिँ लाग्ने गरेका छन्। एउटा चाहिँ वित्तीय सहकारी संस्थाहरू तपाईँ हामीले जुन सहकारी संस्थाहरू सञ्चालन गर्छौँ ती सहकारी संस्थाहरू चाहिँ बढी मात्रामा चाहिँ यो कागजी प्रयोग भयो, कागजपत्रहरू धेरै खेलाइयो, कागजपत्रहरू चाहिँ धेरै प्रयोगमा ल्याइयो, झन्झटिलो भयो भन्ने कुरा चाहिँ एउटा आएको छ भनेदेखि अर्को हामीले कार्य सम्पादन गर्ने तहहरू, हामीले जुन कार्य सम्पादन गर्छौँ त्यो कार्य सम्पादन गर्ने तहहरू पनि यो धेरै भए, त्यसका स्टेपहरू चाहिँ धेरै भए र यसलाई कम डाउन, यसलाई छोटो बनाउनु पर्छ अथवा ती स्टेपहरूलाई चाहिँ कम गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। र ती कागजी प्रयोगको लागि र जति धेरै हामीले तहहरू हामीले निर्धारण गरेका छौँ, जस्तो एउटा सदस्यले ऋण लैजानको लागि हाम्रो आफ्नै संस्थामा हामीले हेरौँ हामीले कतिवटा तह चाहिँ पार गरेपछि मात्रै बल्ल त्यो एकजना सदस्यले ऋण प्राप्त गर्न सक्छ भनेपछि हामी धेरै हाम्रा लेयरहरू छन्, धेरै तहहरू छन्। त्यसले गर्दाखेरि सदस्य स्वयं उपस्थित हुनुपर्ने एउटा अवस्था सिर्जना भयो र यसले चाहिँ एउटा सदस्यको समय छैन, असाध्यै छोटो समय छ व्यक्तिको, तर उसको पर्खाइ चाहिँ त्यहाँभन्दा धेरै भयो संस्थामा प्रक्रियागत हिसाबले। फलस्वरूप सदस्यमा के भयो भनेदेखि एउटा अनिश्चितताको विकास भयो। अब के गरौँ के नगरौँ, यो संस्थासँग जोइन हुने कि नहुने अथवा यो संस्थासँग निरन्तरता दिने कि नदिने भन्ने कुरामा चाहिँ सदस्यमा एउटा अन्योलको सिर्जना भयो र त्यसको लागि चाहिँ अब हामीले एउटा स्पष्ट अवधारणा र मार्गनिर्देशनको चाहिँ अब खाँचो छ र त्यो चाहिँ हामीले महसुस गरेका छौँ। त्यो भनेको चाहिँ अब संस्था प्रविधिको प्रयोगमा जानुपर्छ, यसको विकल्प छैन भन्ने कुरा चाहिँ धेरै अनुसन्धानहरूले देखाएको छ र हाम्रो अनुभवले पनि वास्तवमा त्यही देखाउँछ। र अर्को एउटा कुरा चाहिँ के हो भने अब हामीले अहिले जे हामीलाई प्राप्त भएको छ, हामीसँग अहिले जे छ, हामीले जे गरिराखेका छौँ त्यसलाई हामीले क्याप्चर गर्ने हो, त्यसलाई हामीले चाहिँ आत्मसात गर्ने हो र आगामी दिनको लागि चाहिँ हामीले तयारी गर्ने, प्रिपेयर गर्ने हो। यो भनेको सबैभन्दा राम्रो अवसर हो। हामीले अहिले जे प्राप्त गरेका छौँ, असाध्यै अहिलेसम्म गरेको हाम्रो उपलब्धि, हामीले गरेको प्रयास उल्लेखनीय छ। हामीले यहाँसम्म ल्याउनको लागि ठुलो योगदान चाहिँ त्यसले पुर्याएको छ भने अब आगामी दिनमा जानको लागि चाहिँ हामीले अब तयारी गर्नुपर्छ र त्यो तयारी गर्नको लागि हामीले स्ट्राटेजिकल्ली लाग्नु पर्यो, रणनीतिक हिसाबले लाग्नु पर्यो। तर प्रविधिमा जानको लागि सहकारी संस्थाहरूमा चाहिँ च्यालेन्ज छ, चुनौतीहरू छन् र त्यो चुनौतीको लागि चाहिँ हामी रणनीतिक हिसाबले लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ यो प्रविधिको प्रयोग गरिरहँदाखेरि हामीलाई कहिलेकाहीँ कस्तो लाग्न सक्छ भनेदेखि प्रविधिलाई हामीले एउटा चुनौतीको रूपमा पनि लिइरहेछौँ। वास्तवमा टेक्नोलोजी मस्ट बी एलाइ भन्छ, अथवा टेक्नोलोजीलाई प्रविधि चाहिँ सधैँ के हुनुपर्छ भनेदेखि एकदम फ्रेन्ड हुनुपर्छ अरे, साथी हुनु पर्यो, सहयोगी हुनु पर्यो, नट अ थ्रेट अथवा चुनौती हुनु भएन। जब हामीले प्रविधिलाई चाहिँ चुनौतीको रूपमा लिन्छौँ भने हामी अगाडि जान सक्दैनौँ। तर प्रविधिलाई चाहिँ हामीले के को रूपमा लिनु पर्यो भन्दाखेरि साथीको रूपमा लिनु पर्यो, फ्रेन्डको रूपमा लिनु पर्यो, एउटा सहयोगीको रूपमा चाहिँ लिनुपर्छ र प्रविधि सहयोगी पनि हुनुपर्छ। भोलि प्रविधि प्रयोग गरिरहँदाखेरि, संस्थाभित्र प्रविधिको प्रयोग गरिरहँदाखेरि चाहिँ त्यसैले नै हामीलाई अप्ठ्यारो पार्ने अवस्था सिर्जना भयो भनेदेखि चाहिँ त्यसले अगाडि जान सक्दैन। त्यसो भएको हुनाले सधैँ प्रविधि के हुनु भनेदेखि एकदमै सहयोगी हुनुपर्छ, चुनौतीको रूपमा चाहिँ खडा हुनु हुँदैन। यदि चुनौतीको रूपमा प्रविधि खडा भयो भनेदेखि चाहिँ संस्थागत रूपले संस्था अगाडि जान सक्दैन भन्ने चाहिँ यो अनुभवले चाहिँ देखाउँछ।
अब अर्को एउटा भनाइ छ, मैले अस्ति भर्खर एउटा किताब एउटा आर्टिकल पढेको थिएँ, यो क्राइसिस ब्रिङ्स क्राइसिस भन्दो रहेछ। यो कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि यस्तो खालको महामारीहरूले अथवा यस्तो यो सङ्कटकालले, सङ्कटग्रस्त अवस्थाले चाहिँ मूल्य अथवा भ्यालु पनि लिएर आउँदो रहेछ। र मलाई लाग्छ अहिले यो जुन यो महामारीले, यो कोरोना भाइरसको महामारीले जुन एउटा अवस्था सिर्जना गरेको छ र त्यो अवस्थाले चाहिँ धेरैलाई संसारभरि एउटा दुःखद अवस्था सिर्जना गरेको त छ नै, तर अर्को पक्षबाट हेर्ने हो भनेदेखि त्यसले चाहिँ भ्यालु पनि लिएर आएको छ। भ्यालु लिएर आएको छ भनेको तपाईँ हाम्रो सहकारी संस्थाहरूको चाहिँ भ्यालु बढाइदिएको छ। यस्तो बेलामा बैंक वित्तीय संस्थाहरू आफूलाई अलिकति आधुनिक भन्ने बैंक वित्तीय संस्थाहरूले कति बेला खुल्ने हो, कति बेला सर्भिस दिने हो, सेवा दिने हो भन्ने कुरा चाहिँ अन्योलग्रस्त अवस्था भएको स्थिति छ भनेदेखि हामीले बिहान बेलुका टाइम मिलाएर संस्था खोलेका छौँ, सदस्यलाई सेवा दिइरहेका छौँ। भएन भनेर घर घरमा डोर स्टेप सर्भिसहरू भन्छौँ हामी, घर घरमा सर्भिसहरू सदस्यहरूलाई सेवा पनि पुर्याइदिइरहेका छौँ। अस्पतालमा बिरामी हुँदाखेरि त्यहाँ हामीले आर्थिक सहयोग उपलब्ध गराइदिएका छौँ, अरू भावनात्मक सहयोग हामीले सदस्यलाई पुर्याइरहेका छौँ। यस्तो क्रिटिकल अवस्थामा पनि हामीले जुन सर्भिस दिइरहेका छौँ यसले चाहिँ वास्तवमा यसलाई प्राइस एड गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। सहकारी संस्थाहरूको चाहिँ भ्यालु एड गरेको छ र यसलाई हाम्रो मूल्य बढाइदिएको छ। र जब मूल्य बढ्छ, मूल्य बढ्ने बित्तिकै त्यसको गहनता, त्यसको महत्त्व पनि बढेर जान्छ र यसको चाहिँ हामीले फाइदा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिलेको जस्तो यो पेन्डेमिक अथवा यो महामारीको अवस्थामा चाहिँ एउटा के भनिन्छ भने म्याक्सिमाइजिङ डिजिटल सर्भिस एन्ड टचलेस इन्ट्रेक्सन पेन्डेमिक भन्छ। अब यो भनेको चाहिँ अहिले कस्तो अवस्था आयो भनेदेखि अलिकति हाम्रो सहकारीको भावना विपरीत, सहकारीको भावनालाई नै प्रत्यक्ष प्रहार गर्ने, सहकारीको मर्ममा प्रत्यक्ष प्रहार गर्ने चाहिँ यो महामारी अगाडि भएर यो महामारी अगाडि आइदिएछ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि सहकारी संस्था भनेको भावनात्मक रूपमा अनि त्यसपछि सबैजना एकै ठाउँमा बस्ने, आफ्ना दुःख सुख साटासाट गर्ने, सहयोग आदान प्रदान गर्ने, अझै नजिकको यो इमोसनल मात्रै होइन कि फिजिकल एट्याचमेन्टको कुरा पनि सहकारीभित्र चाहिँ यसको मर्मभित्र जोडिन्छ। र कस्तो भइदियो भनेदेखि अहिले त्यो चाहिँ एकदम टाढा भइदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी फिजिकल्ली हामी टाढा छौँ, भौतिक हिसाबले हामी टाढा भए पनि अब इमोसनल्ली, भावनात्मक रूपमा चाहिँ हामी नजिक हुनुपर्छ। त्यो हाम्रो भावनालाई नजिक ल्याउने भनेको चाहिँ प्रविधिले हो। अब अहिले हामी सदस्यसँग प्रतिक्रिया, यो इन्टरेक्सन, अन्तर्क्रियाहरू, छलफलहरू गर्न चाहिँ अहिले हामी प्रत्यक्ष भेटभाट गएर सदस्यसँग अन्तर्क्रिया गर्न अहिले सक्ने अवस्था चाहिँ छैन। र त्यो अन्तर्क्रिया भनेको चाहिँ अहिले हामीले जसरी गरिरहेका छौँ यो भनेको प्रविधिको प्रयोग। त्यसको लागि चाहिँ हामीसँग भएका प्रविधिलाई चाहिँ म्याक्सिमम प्रयोग गरेर सदस्यहरूसँगको अन्तर्क्रिया मार्फत सदस्यको नजिक हुनुपर्छ, भावनात्मक रूपमा नजिक हुनुपर्छ भन्ने चाहिँ अहिले यो महामारीको अवस्थामा सहकारीको क्षेत्रमा यो व्यापक रूपमा चाहिँ अगाडि आएको छ र यसलाई अहिले पछिल्लो समयमा प्रयोगमा पनि लिएर आइएको छ। अब अहिले हामीले वास्तवमा एक खालको छलाङ मार्नुपर्ने अवस्था अब यहाँनिर चाहिँ अहिले आएको छ। किनभने विगतमा हाम्रो एक्सपिरियन्सको आधारमा अब यसलाई चाहिँ के भन्छ भने एउटा लर्निङको कुरा हुन्छ, एउटा एक्सपिरियन्सको कुरा हुन्छ, एउटा अनुभव भनेर भन्छ। तपाईँ हाम्रो सहकारी संस्थाहरू 5 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष हामीले चलाएर यहाँसम्म लिएर आयौँ। हामीसँग 10 वर्ष, 12 वर्ष, 15 वर्षको हाम्रो चाहिँ एक्सपिरियन्स छ र त्यो एक्सपिरियन्सले अब अहिले हामीलाई यहाँसम्म जुन लिएर आयो, हामीलाई यहाँसम्म लिएर आएको र हामीलाई यहाँसम्म टिकाइराखेको भनेको हाम्रो एक्सपिरियन्सले हो, हाम्रो अनुभवले हो। अब हामी यहाँबाट अगाडि जानको लागि हामीलाई एक्सपिरियन्सले काम गर्दैन, अनुभवले चाहिँ अब काम गर्दैन। अब हामीलाई चाहिने भनेको चाहिँ नलेज हो, अब हामीलाई चाहिने भनेको चाहिँ लर्निङ हो। अब हामीले केही सिक्नुपर्छ, ज्ञान लिनुपर्छ, अनि मात्र हामी यहाँबाट चाहिँ अगाडि जान सक्छौँ। नभएदेखि हामी जहाँ अहिले छौँ त्यहाँबाट अगाडि जानको लागि हामीलाई समस्या सिर्जना हुन सक्छ। र त्यो हिसाबले हेर्दाखेरि 3वटा स्टेपमा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ करेन्ट, अहिले ट्रेडिसनल भनौँ न, अहिले हामी जहाँ छौँ अथवा ट्रेडिसनल भन्दा पनि अलिकति फरक खालको छ। हामी कम्प्लिट ट्रेडिसनल हिसाबले त चलिरहेको छैनौँ, तर पनि कम्प्लिट हामी चाहिँ डिजिटल फ्रेममा पनि जान नसकेको अवस्था चाहिँ यसलाई चाहिँ हामीले एउटा परम्परागत हिसाबले अहिले हामीले सहकारी संस्थाहरू चलाइरहेको अवस्था छ र यो चाहिँ अहिलेको अवस्था हो। अहिले जे थियो समय माग अनुसार हामीले यो गरिरहेछौँ, एकदम ठिक गरिरहेछौँ। किनभने यो वर्तमानलाई हामीले क्याप्चर गर्नुपर्छ र फ्युचरको लागि चाहिँ प्रिपेयर गर्नुपर्छ भन्ने कुरा हो। र अब अहिले हामी जहाँ छौँ यो करेन्ट अवस्थामा छौँ भनेदेखि अब 2टा तरिकाले चाहिँ हामीले सोच्नुपर्छ, हामीले प्लान गराउनुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ सर्ट टर्म र अर्को चाहिँ लङ टर्म भन्ने 2टा छ। अब सर्ट टर्म भनेको चाहिँ के हो भनेदेखि यो एउटा चाहिँ यो ब्रिजिङ हो, यो डिजिटल अथवा यो प्रविधिमा जानको लागि एउटा
एउटा ब्रिजको रूपमा, एउटा पुलको रूपमा काम गर्ने यो अवस्था हो। किनभने यसको लागि हामी कम्प्लिट डिजिटल पनि यो अवस्थामा हामी भइसकेका हुँदैनौँ। तर केही नगरेसम्म हामी लङ टर्ममा अर्को चाहिँ यो समुदायले अनुभव गर्ने गरी फुल हामी प्रविधिमती पनि हुन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्ट टर्ममा हामीले चाहिँ केही डिजिटल हाम्रा ग्यापहरू हुन्छन्, अहिले केही पुरा गर्छौँ तर केही हामीसँग चाहिँ हामीले गर्न सक्दैनौँ। त्यो अवस्था भनेको चाहिँ यो डिजिटल ग्यापको अवस्था हो अहिले हामी भने। त्यसपछि अनि लङ टर्म भनेको चाहिँ कम्युनिटीले अनुभव गर्ने गरी चाहिँ यो पर्याप्त मात्रामा यो सकारात्मक प्रभाव सहितको अवस्था भन्छ र त्यो भनेको चाहिँ लङ टर्म। भोलि जाने भनेको चाहिँ हामी त्यो लाइनमा हो। भोलि चाहिँ हामी कम्प्लिट सबै संस्थाहरूमा चाहिँ हामीले डिजिटलाइज गर्छौँ, डिजिटल सर्भिस प्रयोग गर्छौँ, हाई टेक्नोलोजी हामी प्रयोग गर्छौँ र सदस्यहरूले चाहिँ सबै आफ्नै हिसाबले कारोबार गरिरहनुहुन्छ। तपाईँ हामी कसैलाई पनि थाहा हुँदैन। यो अवस्था भनेको चाहिँ त्यसलाई हामीले लङ टर्ममा हामीले त्यसलाई राख्नुपर्छ र त्यो अनुसारले प्लानिङ गर्नुपर्छ। यो तीनवटा स्टेपबाट चाहिँ हाम्रो प्रविधिलाई संस्थामा प्रयोग गर्ने सन्दर्भमा यो तीनटा स्टेप बनाएर अगाडि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब दुईटा हिसाबले हामीले हेर्दाखेरि एउटा त के थियो भनेदेखि यो ब्याङ्किङ भनेको चाहिँ अब यो धेरै परापूर्व कालदेखि यो ब्याङ्क भन्ने शब्द अथवा ब्याङ्क भन्ने संस्था चलन चल्तीमा आयो। किनभने जति बेला मान्छेसँग पैसा थियो, पैसा भएको अवस्थादेखि नै पैसाको आविष्कार सँगसँगै ब्याङ्कको कुराहरू पनि आयो। तर सहकारीको चाहिँ धेरै पछि आएको छ होइन। 1900 देखि चाहिँ यसको सुरुवात भयो र त्यसपछि अनि विभिन्न ठाउँहरूमा, विभिन्न कम्पनीहरूमा, विभिन्न उपभोक्ताहरूमा यसको चाहिँ यो सुरुवात हुँदै आयो र यो 20th सेन्चुरीमा आएर चाहिँ अब यो बिजनेस इन्जोयको रूपमा यो इन्डस्ट्रीहरू, इम्प्लोइहरू र साँच्चैकै सामाजिक रूपान्तरणको लागि चाहिँ कोअपरेटिभमा हुनुपर्ने रहेछ भनेर सहकारीको सदस्यता लिने क्रम चाहिँ पछिल्लो समयमा चाहिँ सुरु भएर यो आधुनिक सहकारीको विकासक्रम चाहिँ त्यसरी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो आधुनिक सहकारीको डेभलपमेन्टको कुरा गर्दाखेरि हामी समय पनि हामीले छोटो छ, पछि धेरै लामो समय हामीले व्यतीत गरेका छैनौँ। तर ब्याङ्किङ सेक्टर चाहिँ धेरै अगाडि जानुको कारण के हो भनेदेखि उसले धेरै पहिलादेखि नै उनीहरू प्रयोगमा आए। स्वाभाविक रूपमा जो अलि पहिला प्रयोगमा आउँछ उसले धेरै उसँग एक्सपिरियन्स पनि हुन्छ, लर्निङ पनि हुन्छ। त्यो कारणले उसलाई अगाडि जानको लागि सजिलो पुऱ्याउँछ। यो दुईटा अवस्था दुईटा संस्थाको बिचमा चाहिँ रह्यो। अब अर्को एउटा भनेको चाहिँ अब तीनवटा स्तरको कुरा चाहिँ यहाँनिर चाहिँ म गर्न चाहन्छु। एउटा कुरा चाहिँ विश्वसनीयताको कुरा छ। प्रविधिमा टेक्नोलोजीमा जानुभन्दा अगाडि चाहिँ पहिला ट्रस्टको कुरा, विश्वसनीयता कुरा। विश्वसनीयता कुरा भनेको चाहिँ हामीलाई समुदायले विश्वास गरेको छ कि छैन। अहिले हामीले जुन सर्भिस सदस्यहरूलाई प्रदान गरिरहेका छौँ त्यो सदस्यले जुन हिसाबले लिइराख्नु भएको छ, सदस्यले हामीलाई कतिको ट्रस्ट गरेको छ, समुदायले हामीलाई कतिको ट्रस्ट गरेको छ, हाम्रो विश्वसनीयताको स्तर कस्तो छ, हामी समुदायको लागि समुदायले हामीलाई विश्वास गरेको छ कि छैन, यो अवस्था एउटा हो। अहिले हामी जहाँ छौँ मलाई लाग्छ तपाईँ हामीलाई समुदायको सदस्यहरूले, समुदायका मान्छेहरूले हामीलाई विश्वास गर्नुभएको छ र अहिले हामी बचिरहेका छौँ, सर्भिस दिइरहेका छौँ र हामी निरन्तर आफ्नो अस्तित्व कायम गरेर अगाडि बढिरहेको अवस्था छ। यो भनेको विश्वसनीयता हो, ट्रस्ट हो। यो हामीले गेन गरिसकेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अब यो विश्वसनीयता हामीलाई प्राप्त भइसकेपछि अब हामीलाई चाहिँ ग्रोथ आवश्यक छ। हामी वृद्धि हुनुपर्छ। विश्वास छ, माया छ भनेर सानो अवस्थामा पहिलाकै अवस्थामा चाहिँ हामी रहन सक्यौँ भनेदेखि, बसिराख्यौँ भनेदेखि हाम्रो चाहिँ ग्रोथ हुँदैन। त्यसो भएको हुनाले त्यसपछिको स्टेज भनेको चाहिँ हाम्रो ग्रोथ हो। ग्रोथ भनेको अब मेम्बरसिप ग्रोथको कुराहरू हुनसक्छ, सदस्य विस्तारको कुराहरू हुनसक्छ, पुँजी विस्तारको कुराहरू हुनसक्छ, कार्यक्षेत्र विस्तारको कुराहरू हुनसक्छ, प्रविधि विस्तारको कुराहरू हुनसक्छ। सबै कुराहरू ग्रोथ, नलेज विस्तारको कुराहरू हुनसक्छ, एक्सपिरियन्स विस्तारको कुराहरू हुनसक्छ। यो सबै कुराहरू चाहिँ वृद्धिमा, विस्तारमा यो कुरा चाहिँ जाने भयो। र जब ग्रोथ हुन्छ, जब हामी सबै कुराको चाहिँ ग्रोथ वृद्धि भइसकेपछि अनि अन्य कुराहरू भनेको बाँकी सबै कुराहरू, त्योसँग सम्बन्धित कुराहरू चाहिँ हामी सबै गर्न सक्छौँ। सामाजिक रूपान्तरणका कुराहरू गर्न सक्छौँ, प्रविधिको मैत्रीका कुराहरू हामीले गर्न सक्छौँ र सदस्यको चाहना, समुदायको चाहना, इभन राष्ट्रको चाहना अनुसार पनि हामीले काम गर्न सक्छौँ। राष्ट्रलाई पनि योगदान गर्न सक्छौँ, कन्ट्रिब्युट गर्न सक्ने अवस्था यहाँनिर आउन सक्छ। जबसम्म हामी ग्रोथ हुन सक्दैनौँ, हामी वृद्धिको अवस्थालाई हामी अगाडि लिएर आउन सक्दैनौँ, तबसम्म हामी त्यो अन्य कुराहरू चाहिँ हामी गर्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ग्रोथ जरुरी छ। ग्रोथ लागि ट्रस्ट आधार हो र हामी ग्रोथ जानुपर्छ र ग्रोथ हुनको लागि हामीलाई सपोर्ट गर्ने भनेको चाहिँ टेक्नोलोजीले हो, अब प्रविधिले हो। हाम्रो विस्तार भनेको चाहिँ प्रविधि बिना चाहिँ अब सम्भव छैन। त्यसो भएको हुनाले यी तीनटा अवस्थाबाट चाहिँ हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिलेको अवस्था कस्तो भइसक्यो भनेदेखि अबको अघि यहाँहरूले पनि जिल्ला सङ्घले पनि राखेको छ, अहिले भर्खर ब्यानरमा पनि हामीले देख्यौँ, युवाको विश्वास भनेको सेवाको सरलता भन्ने कुरा चाहिँ छ।
अब अहिले चाहिँ हेर्दाखेरि यो जेनेरेसनको कुरा गर्ने हो भने अब डेमोग्राफिक कुरा गर्दाखेरि नेपालमा यो ऊर्जाशील अथवा काम गर्ने उमेर समूहका जनसङ्ख्या चाहिँ नेपालमा धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नेपालले धेरै गर्न सक्छ भनेर पनि एउटा हेरिन्छ। तर अहिले सहकारीमा हामीले हेऱ्यौँ भनेदेखि सहकारीमा अधिकांश मलाई लाग्छ 40 देखि 50 वर्षभन्दा बढी उमेर समूहका सदस्यहरूको सङ्ख्या चाहिँ असाध्यै धेरै छ। र हाम्रै संस्थामा कुराकानी गर्दाखेरि पनि हामीले यो प्रविधिको प्रयोग गर्नुभन्दा अगाडि जम्मा 8-9% मात्रै यो युवा करिब 25-30 वर्ष समूहको सदस्यको सङ्ख्या चाहिँ जम्मा 7-8% मात्रै थियो। जब अलिकति यो टेक्नोलोजीहरू हामीले प्रयोग गर्दै गयौँ अनि त्यसपछि अहिले यो बढेर चाहिँ 20+ पुगेको छ। भनेको मतलब के भनेदेखि सदस्यलाई आकर्षण गर्नको लागि तपाईँले राम्रो अफिस भएर पनि तपाईँलाई पुग्दैन, त्यहाँ काम गर्ने कर्मचारीले राम्रो सर्भिस दिएर मात्रै पनि त्यहाँ पुग्दैन, अथवा सेवाको हिसाबले चाहिँ सेवाभाव भएर सामाजिक क्रियाकलापहरू गरेर पनि युवाहरूलाई आकर्षण गर्न सकिँदैन। अहिलेको रिसर्चले के देखाएको छ भने युवा आकर्षण गर्नको लागि फाइनेन्सियल एक्टिभिटी गर्नको लागि चाहिँ युवा मैत्री सेवा हुनुपर्छ। त्यो भनेको चाहिँ डिजिटल सर्भिस हुनुपर्छ। अबको जेनेरेसन भनेको चाहिँ डिजिटल जेनेरेसन हो, किनभने अब बिना डिजिटल अथवा बिना प्रविधिको चाहिँ यो जेनेरेसन अगाडि जान सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब यो डिजिटल जेनेरेसनलाई आकर्षण गर्नको लागि अहिले हामीले जुन ट्रस्टमा रहेर जुन काम गरेका छौँ, विश्वासको आधारमा रहेर जुन काम गरेका छौँ, त्यहाँबाट माथि उठ्नुपर्छ। माथि उठ्नु भनेको चाहिँ प्रविधिको प्रयोग गर्नु हो भन्ने नै हो। अब यहाँहरूले फोटो यहाँ देख्नु भएको छ, यो असाध्यै मान्छेको भिडभाड सहित यहाँ काम भएको छ। अब यो पहिलाको चलन चाहिँ कस्तो थियो भनेदेखि जुन संस्थामा, जुन बैंकमा, जुन वित्तीय संस्थामा धेरै मान्छेहरूको भिडभाड हुन्छ त्यहाँ चाहिँ असाध्यै त्यो चलेको छ, त्यहाँ राम्रो चल्या रहेछ, त्यो संस्था चाहिँ राम्रो रहेछ भनेर चाहिँ चिनिन्थ्यो। तर अहिले पछिल्लो समयमा चाहिँ यदि कुनै पनि सङ्घ संस्थामा इभन बैंकमा पनि तपाईँले त्यहाँ मान्छेहरूको धेरै भिडभाड देख्नुभयो भनेदेखि अब अहिले त्यो बैंकमा चाहिँ सिस्टम छैन अथवा त्यो प्रविधि मैत्री त्यहाँको सेवा छैन भनेर चाहिँ बुझिन्छ। र यहाँ पनि त्यस्तै भइसक्यो। यति धेरै मान्छेहरू बसेर मान्छेहरू आएर एउटा क्राउड अहिले हेर्दाखेरि पनि हामीलाई पनि अब हेर्दै अलिकति अड लाग्ने स्थिति चाहिँ देखिन्छ यो फोटो हेर्दाखेरि। भने मतलब के भनेदेखि अब यो हिसाबले अगाडि जाने अवस्था चाहिँ सृजना भइसक्यो। र यहाँ तपाईँले यो फोटोमा देख्नु भएको छ, यो एउटा सहकारी संस्थाको एउटा अफिस हो र यो अफिसमा कर्मचारी छैनन्। यसमा कर्मचारीहरू कोही पनि छैनन् र यो चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स यहाँ युज भएको छ। यो चाहिँ तपाईँ त्यहाँ भित्र जानुहुन्छ, त्यहाँ ल्यापटपहरू, ट्याब्लेटहरू त्यहाँनिर राखिदिएको छ, पैसा राखी झिक्नेहरू मेसिनहरू त्यहाँ राखिदिएको छ। तपाईँ आफै जानुहुन्छ अनि त्यहाँ आफ्नो सिस्टम अनुसारको चाहिँ तपाईँले त्यहाँ ल्यापटपमा, ट्याब्लेटमा तपाईँले त्यहाँ काम गर्नुहुन्छ। पैसा डिपोजिट गर्ने हो कि, त्यसपछि चेक डिपोजिट गर्ने हो कि, विथड्र गर्ने हो कि, अथवा कुनै फर्म फिलअप गर्ने हो कि के गर्ने हो, सबै त्यहाँ गएर आफै गर्नुहुन्छ। आफै तपाईँ त्यसपछि काम सम्पन्न भएर फर्किनुहुन्छ। अब यो हिसाबले यो सबै सम्भव छ विश्वमा। यो पनि एउटा सहकारी संस्थाले प्रयोगमा लिएर आएको चाहिँ एउटा प्र्याक्टिस हो र यो प्रयोगमा आइसक्यो, सफल भइसकेको छ भनेपछि अब यो नहुने असम्भव भन्ने कुराहरू चाहिँ केही पनि छैन। तर त्यहाँसम्म पुग्नको लागि हामीलाई चाहिने आधारभूत स्तर के हो, हामीले के कुराहरू गर्नुपर्छ, हाम्रो बेसिक रिक्वायरमेन्ट चाहिँ हाम्रो के हो भन्ने कुरातिर चाहिँ हामी लाग्नुपर्छ। त्यो भनेको चाहिँ कुनै न कुनै हिसाबले प्रविधिलाई चाहिँ इन्टरटेन गर्ने नै हो, प्रविधिसँग खेल्ने नै हो। नखेलेको सुरुवात गर्ने हो, जो चाहिँ खेल्नु भएको छ उसले प्रविधिलाई खेल्ने कुराहरू चाहिँ बढाउँदै लिएर जति धेरै जान सक्छौँ त्यति धेरै प्रविधि मैत्री सेवाको विकास पनि हुन्छ र सदस्यले त्यही अनुसारले सेवा लिन पाउँछन् भन्ने छ। अब अलिकति यसमा जानको लागि अब छन् वास्तवमा यो सम्भावनाहरू पनि छ, किनभने सहकारी संस्थाहरूले गरिराखेका पनि छन्। म अहिले नेपालमा, अरू धेरै बाहिरको मैले चाहिँ धेरै कुरा गरिनँ, नेपालमा सहकारी संस्थाहरूले प्र्याक्टिस गरेका यो टेक्नोलोजीहरू, प्रविधिहरू प्रयोगमा ल्याइराखेका, सदस्यलाई सेवा दिइरहेका प्रविधिहरूको मात्रै म कुराकानी गर्छु। जुन प्रविधिहरू नेपालमा ब्याङ्किङ सेक्टरले प्रयोगमा ल्याएका प्रविधिहरू भन्दा धेरै अगाडि छ। जुन यी प्रविधिहरू जुन अहिले प्रस्तुत गर्न म गइरहेको छु, यी प्रविधिहरू कुनै पनि ब्याङ्कले चाहिँ एकमुष्ट इन्टिग्रेटेड हिसाबले, एकीकृत हिसाबले सञ्चारमा लिएर आएका चाहिँ प्रविधिहरू छैनन्। तर सहकारी संस्थाले प्रयोगमा लिएर आए भनेपछि यो चाहिँ सम्भव छ, किनभने कुनै सहकारी ऐन 2048 अनुसार दर्ता भएर स्थापना भएका सहकारी संस्थाहरू हुन् र अहिले बिस्तारै यो प्रविधि प्रयोग गर्न सक्ने अवस्थामा आइसक्यो भनेदेखि चाहिँ यो सम्भव छ। र
योतिर चाहिँ अब जानुपर्छ, समयले पनि यो माग गरिरहेको छ। अब सबैभन्दा पहिलो कुरा चाहिँ त्यो प्रविधिमा जानुभन्दा पहिला यो टेक्निकल हिसाबले कुरा गर्दाखेरि चाहिँ के हो भने यसको चाहिँ यो सफ्टवेयरको कुरा आउँछ। यो कोर ब्याङ्किङ सोल्युसन अथवा कोर ब्याङ्किङ सिस्टम भन्छ। यो सफ्टवेयर अथवा यसलाई सञ्चालन गर्ने जुन प्रविधि छ यो सफ्टवेयरको कुरा चाहिँ यहाँनिर आउँछ। अब त्यो सफ्टवेयर कुन क्वालिटीको छ, कुन तहको लिनुपर्छ, हामीले यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। र अहिले विशेष गरी कहीँ 10,000, 12,000, 15,000, 20,000, 25,000 का यसो गाउँघरमा गाउँटोलमा न बनाएका लोकल लेभलका चाहिँ सामान्य खालका सफ्टवेयरहरू पनि अहिले हामीले पाउँछौँ। र एकदमै ब्याङ्किङ सिस्टमले अगाडि आएका र यो वेब बेसमा चलेका ठुला सफ्टवेयरहरू पनि प्रयोगमा चाहिँ आएको छ। र हामीलाई झट्ट हेर्दाखेरि चाहिँ के लाग्छ भने अब यो सफ्टवेयर भनेको चाहिँ खर्च हो, खर्चिलो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। यो चाहिँ कदापि होइन, त्यो हिसाबले चाहिँ हामीले लिनु हुँदैन। र यो सफ्टवेयरमा हामीले जुन लगानी गर्छौँ, सफ्टवेयर हामीले जुन राख्छौँ, त्यो सफ्टवेयर भनेको चाहिँ संस्थाको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यही हो। तपाईको संस्था कतिको क्वालिटीको छ, तपाईले संस्थाको अवस्था के छ भनेर थाहा पाउनुको लागि चाहिँ अब व्यक्ति राखेर व्यक्तिबाट हेरेर अब चाहिँ त्यो सम्भव छैन। त्यसको लागि चाहिँ हामीले यो सफ्टवेयर अथवा कोर ब्याङ्किङ सिस्टमै हामीले राख्नुपर्छ। र त्यसको लागि चाहिँ अब त्यो 24 घण्टा सदस्यहरूलाई एक्सेस पनि हुनु पर्यो। राति 9 बजे 10 बजे पनि सदस्यले घरमा बसेर मोबाइलबाट चाहिँ मेरो संस्थाको बारेमा, मेरो खाताको बारेमा मैले सेवा पाउनुपर्छ। सदस्यले त्यो चाहिसक्यो, किनभने अरू नजिकै अरू कसैले चाहिँ त्यो प्रयोगमा ल्याइसकेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि सदस्यलाई त्यो खालको सुविधा पनि दिनु पर्यो। किनभने त्यो चोइस छ, किनभने पहिला थिएन तब हुनाले हामीसँग थियो सदस्य। अब त्यहाँभन्दा राम्रो सुविधा अरू कुनैले दिएको छ भनेदेखि अब त्यो सदस्यलाई चोइस छ। चोइस भइसकेपछि जहाँ उसले सजिलो गरी सेवा पाउँछ ऊ त्यहीँ जान्छ। हामीसँगै बस्नुपर्छ, हामीसँगै रहन्छ भन्ने कुरा चाहिँ छैन। त्यसको लागि चाहिँ सदस्यहरूलाई रिटेन गर्नको लागि पनि, सदस्यहरूलाई बचाइराख्नको पनि, सदस्यहरूलाई हामीसँग राखिराख्नको लागि पनि हाम्रा सिस्टमहरूमा अब हामीले अपग्रेड गर्दै लिएर जानुपर्छ। अपग्रेड गर्दै लिएर गइएन भनेदेखि चाहिँ सदस्य हामीसँग रहँदैनन्। सदस्य हामीसँग नरहिसकेपछि हामी पनि रहँदैनौँ। त्यसको लागि सबैभन्दा पहिलो कुरा चाहिँ यो कोर ब्याङ्किङ अथवा सफ्टवेयरको कुरामा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। कस्तो खालको सफ्टवेयर राख्ने, लङ टर्म लगानीको कुरा हो, दीर्घकालीन लगानीको कुरा हो। भोलि हामीले जति सेवा सुविधाहरू थप्दै जाँदाखेरि पनि त्यो हामीले राखेको सफ्टवेयरले त्यसलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ यो ब्याङ्किङ, यो कोर ब्याङ्किङ सिस्टम चाहिँ हुनुपर्छ। यसलाई चाहिँ CBS भनेर चाहिँ हामी भन्ने गर्छौँ। र अर्को चाहिँ अब सुरक्षाको कुराहरू आउँछ। अर्को सुरक्षा कुराहरू भनेको चाहिँ अब प्रोटेक्सनको कुरा गर्दाखेरि पहिला हामीले मेम्बर प्रोटेक्सनको कुरा गर्थ्यौँ। अब हामीले चाहिँ यो डाटा प्रोटेक्सनको कुराहरू पनि आउँछ। टेक्नोलोजीमा गइसकेपछि, टेक्नोलोजीमा नजाने बेलासम्म मेम्बर प्रोटेक्सनको कुरा थियो। अब चाहिँ टेक्नोलोजीमा गइसकेपछि मेम्बर प्रोटेक्सन प्लस डाटा प्रोटेक्सनको कुरा आउँछ। सदस्यको डाटा अथवा संस्थाभित्रको जति पनि डाटाहरू छ, तथ्याङ्कहरू छ, त्यो तथ्याङ्कहरू चाहिँ सही रूपमा पहिला सुरक्षित हुनु पर्यो र राखिएको डाटा चाहिँ अथवा राखिएको तथ्याङ्क सही छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। र त्यसको लागि चाहिँ अब यो क्लाउड कम्प्युटिङ टेक्नोलोजी भनेर पनि अहिले आएको छ। र त्यो भनेको चाहिँ के हो भनेदेखि सर्भर तपाईँको संस्थामा राखेर डाटा ब्याकअप गर्ने कुराहरू चाहिँ अब अहिले बिस्तारै कम भइसक्यो। यो क्लाउडमा अथवा माथि बादलमा, हावामा हामीले चाहिँ यो स्टोरेज गर्छौँ, डाटा स्टोरेज गर्छौँ। त्यहाँ सर्भर हुन्छ र तपाईँको जति पनि डाटाहरू सबै त्यहाँ जान्छ। तपाईँले माग्दाखेरि चाहिँ डाटा आउने खालको चाहिँ यो सिस्टम चाहिँ क्लाउड कम्प्युटिङ सिस्टम अहिले आइसकेको छ। जस्तो हामीले पनि बिकुले चाहिँ अहिले 24 आवरै खालको एक्सेस दिएको छ र आफूसँग चाहिँ सर्भर छैन। हामीले बाहिर क्लाउड कम्प्युटिङ सिस्टममा चाहिँ त्यो हामीले डाटा स्टोरेज गरेका छौँ, जसले गर्दा 24 आवर 24 घण्टा सदस्यले चाहिँ आफ्नो मोबाइलबाट त्यो एक्सेस गर्न सक्नुहुन्छ। र यो क्लाउड कम्प्युटिङ सिस्टममा पनि, यो टेक्नोलोजीमा पनि हामी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ अब अर्को धेरै चलेको र धेरै ठाउँमा आइसकेको चाहिँ यो ब्रान्चलेस ब्याङ्किङ सिस्टमको कुरा छ। अब यो ब्रान्चलेस भनेको चाहिँ अब यो ब्याङ्किङ अथवा यो फाइनेन्स टर्मिनोलोजीको कुरा हो यो। र हामीले जस्तो अब अहिले ठाउँमा कार्यालयहरू खोल्दै हिँडेका छौँ, सेवा केन्द्रहरू खोल्दै हिँडेका छौँ। मलाई लाग्छ अलिकति केही समयपछि अब त्यो पनि आवश्यक हुँदैन जस्तो चाहिँ लाग्छ। किनभने अब अहिले ब्याङ्कहरूले पनि यो ब्रान्चलेस ब्याङ्किङ भनेर कुनै एउटा व्यक्तिलाई एजेन्ट दिएर त्यहीँबाट चाहिँ सबै ट्रान्जेक्सन गर्न सक्ने मिल्ने उनीहरूले सुरुवात गरिसक्यो भने हामीले पनि अब यो सदस्य बन्नको लागि संस्थामै आउनुपर्ने अवस्था चाहिँ छैन। अब जस्तो हामीले हरेक संस्थाले यो कलेक्सनमा हिसाबहरू पठाउँछौँ। पठाउँदाखेरि त्यो ट्याब्लेटमा एउटा इन्स्टल गर्न सक्यो भनेदेखि उहीँबाट नै
त्यो ट्याब्लेटबाट नै सबै त्यहीँबाट फोटो खिचेर त्यहीँ स्क्यान गरेर त्यही नै मेम्बरसिप दिन सकिने अवस्था अहिले सुरुवात भइसकेको छ। जस्तो अहिले हामीले चाहिँ त्यो गरेका छौँ, जस्तो ट्याब्लेट ब्याङ्किङ भन्ने छ र त्यसलाई चाहिँ यो ब्रान्चलेस ब्याङ्किङसँग चाहिँ हामीले जोडेका छौँ। जस्तो सदस्य खाता खोल्नको लागि, सदस्य व्यक्ति मेम्बर बन्नको लागि चाहिँ तपाईँ हाम्रो संस्थामा चाहिँ आउनु पर्दैन। फिल्डमै गएको हाम्रो स्टाफसँग उहीँबाट नै अनलाइन नै उसले फर्म भरेर सदस्य बन्न सक्ने अवस्था चाहिँ अहिले आइसकेको छ। र यसले चाहिँ एउटा के गर्छ भने एउटा ट्रस्टको कुरा हुन्छ, अर्को चाहिँ एउटा फास्ट ट्रान्जेक्सनको कुरा, एउटा छिटो ट्रान्जेक्सनको कुरा भयो, अर्को टाइम सेभिङको कुरा पनि सँगसँगै आयो, समय पनि बचत भयो। त्यो व्यक्ति यहाँ आउनु परेन, कहाँबाट यहाँ आउने हो, टाइम निकालेर आउनु पर्यो, यहाँ चाहिँ फेरि कुरेर बस्नुपर्ने। अर्को चाहिँ रिलायबल, एकदम सबल सक्षम, जहाँबाट सहज रूपले चाहिँ त्यो प्रयोग हुने भयो। र अर्को चाहिँ उपयोगको लागि चाहिँ सहजताको भयो। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि कुनै एकजना व्यक्ति तपाईँको संस्थामा सदस्य बन्नको लागि अफिसमा आएपछि अब उसलाई तपाईँले टेक केयर गर्नु पर्यो, उसलाई चाहिँ तपाईँले एटेन्सन दिनु पर्यो, ल बस्नुहोस् भन्नु पर्यो। मेम्बर केयरको जुन एउटा प्रिन्सिपल छ त्यो प्रिन्सिपल अनुसार उसलाई राख्नु पर्यो। अनि बस्ने ठाउँ नहोला, गर्मी होला, चिसो होला, तातो होला, हल्ला होला, यी सबै कुराले गर्दाखेरि चाहिँ अनि उसको तपाईँको संस्थाप्रतिको चाहिँ एउटा विश्वास अथवा संस्थाप्रतिको उसको हेराइको दृष्टिकोण नै परिवर्तन हुन जान्छ। तर उसले आफ्नै ठाउँबाट आफ्नै घरबाट चाहिँ म यो सहकारी संस्थासँग जोडिन सक्ने अवस्थाको सिर्जना भयो भनेदेखि चाहिँ त्यहाँबाट हुने बेफाइदाहरू पनि स्वतः मिनिमाइज भएर जान्छ र त्यसले गर्दाखेरि संस्थागत छवि, संस्था साख वृद्धि गर्नको लागि पनि यो योगदान पुर्याउँछ। त्यसो भएर यो ब्रान्चलेस ब्याङ्किङ भनेर पनि अहिले गाउँ गाउँमा गएर त्यहीँबाट नै अनलाइन नै खाता खोलेर सदस्य बनाउने त्यो प्र्याक्टिसहरू पनि सुरु भइसकेको छ। यो नेपालमा सहकारी संस्थाहरूले चाहिँ प्रयोग गरिसकेका छन्। र अब अहिले टेक्नोलोजीको कुरा गर्दाखेरि अब केही समय अहिले संसारको सबै टेक्नोलोजी, चाहे त्यो तपाईँ हवाईजहाज उडाउने कुरा गर्नुहोस् अथवा रकेट उडाउने कुरा गर्नुहोस् अथवा चन्द्रमामा पठाउने कुराहरू गर्नुहोस्, जति पनि टेक्नोलोजीहरू, जति पनि ठुला ठुला कुराहरू अहिले हामी गरिरहेका छौँ, यो सबै यो मोबाइल बेस हो अहिलेको चाहिँ। अब यो केही समय, अब यो कति समय यो मोबाइल बेस सिस्टम चाहिँ रहन्छ यो टेक्नोलोजीको हिसाबले, अब यो मेरो विचारमा अलि धेरै समयसम्म यो रहन्छ भन्ने चाहिँ लाग्छ। र तर यो अहिले जुन यो मोबाइलबाट सबै कुराहरू, एउटा मोबाइललाई चाहिँ वालेटको रूपमा, मोबाइल भयो भनेदेखि पर्स राख्न पनि नपर्ने, पैसा राख्न पनि नपर्ने, तपाईँ केही कुरा पनि तपाईँले राख्नु परेन, मोबाइलबाट 24 घण्टा तपाईँले सबै कुराहरू गर्न सक्ने गरी अहिले सुरुवात भइसक्यो। जस्तो हामीलाई चाहिने टपअपको मोबाइल रिचार्जको कुराहरू भए, मोबाइल ब्याङ्किङका कुराहरू तपाईँले एउटाबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्न पनि यसबाट सक्नुहुने भयो। बिजुली पानी सबैको बिल तिर्न तपाईँले मोबाइलबाट सक्नुहुन्छ, जहाजको टिकट काट्न सक्नुहुन्छ, त्यसपछिबाट चाहिँ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, कुनै एउटा आफ्नो सदस्यलाई अरू दिनु पर्यो भनेदेखि पनि मोबाइलबाट दिन सक्नुहुन्छ। मेरो लोनको अवस्था के रहेछ भनेर तपाईँले मोबाइलबाट हेर्न सक्नुहुन्छ। अर्को सुनको, त्यसपछि यो सेयर मार्केटको स्थिति के रहेछ भनेर तपाईँले मोबाइलबाट हेर्न सक्नुहुन्छ। सबै कुराहरू मोबाइलबाट हेर्न सक्ने गरी अहिले यो एप्सको डेभलप भएर प्रयोगमा आइसकेको अवस्था छ। यो सामान्य, यसको लागि अरू धेरै कुराहरू चाहिँ केही पनि गर्नु पर्दैन। यो मोबाइल एप चाहिँ सबै सहकारी संस्थाहरूले हामीले चाहिँ यो प्रयोगमा ल्याउन सकिने अवस्था अहिले आइसकेको छ। र यसले गर्दाखेरि पनि यो सहजता, सदस्यको एक्सेसको कुरा, सदस्य संस्थामा आउनु परेन, भिडभाड गर्नु परेन, शनिबार आइतबार भनेर कुर्नु परेन, अन टाइम अफ टाइमको कुरा यसको भएन। 24 घण्टा आफ्नो घरमा बसेर पकेटबाट तपाईँ संस्थाकोसँग कारोबार गर्न सक्ने अवस्था जुन अहिले आएको छ। र यो पनि हामीले बिस्तारै अब यो प्रविधिलाई पनि सहकारी संस्थाभित्र प्रयोगमा लिएर आउनुपर्छ। यसले गर्दाखेरि एउटा यसलाई स्मार्टनेसको कुरा, अब हामीले सबैले मोबाइल चाहिँ स्मार्ट मोबाइल चलाउँछौँ तर हाम्रो प्रविधि चाहिँ स्मार्ट भएन। हामी स्मार्ट मोबाइल चलाउँछौँ तर हाम्रो संस्था स्मार्ट भएन। हामीले स्मार्ट मोबाइल चलाउँछौँ तर हामीले दिने सर्भिस स्मार्ट छैन भनेदेखि चाहिँ त्यो काम लागेन। त्यसो भएको हुनाले हामीले स्मार्ट मोबाइल जसले चलाउँछ, स्मार्ट मोबाइल चलाउने मान्छेले प्रविधि पनि स्मार्ट युज गर्नु पर्यो, सर्भिस पनि स्मार्ट दिनु पर्यो, संस्थालाई पनि स्मार्ट बनाउनु पर्यो। र सबै स्मार्ट हुने भनेको चाहिँ टेक्नोलोजीले हो, प्रविधिले हो। यसलाई प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ यो अनलाइन मोबाइल ब्याङ्किङ कुराहरू पनि अहिले आएको छ। जस्तो तपाईँले घरबाटै पनि अनलाइन सर्भिस लिन सक्ने। अब अनलाइन सर्भिस लिनको लागि पहिला एकपटक संस्थामा आउनुपर्ने अवस्था थियो, अनि त्यसपछि घरबाटै मोबाइलबाट काम गर्ने अवस्था थियो भने अब त्यहाँभन्दा पनि अगाडि अर्को प्रविधि आइसक्यो। त्यहाँभन्दा पनि अझ डेभलप भएर चाहिँ अगाडि के आइसक्यो भनेदेखि तपाईँ त्यसको लागि पनि संस्थामा आउनु चाहिँ अब पर्दैन।
तपाईँ घरबाट नै मोबाइल एप चाहिँ तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो खाता सबसे पहिले हुनुहुन्छ सरकारी संस्थाको, त्यहाँ चाहिँ तपाईँले एकाउन्ट नम्बर दिनुहुन्छ, आफ्नो मोबाइल नम्बर दिनुहुन्छ र तपाईँको त्यहाँ चाहिँ अपलोड गरिसकेपछि तपाईँलाई त्यहाँ तुरुन्त एउटा मेसेज आउँछ। त्यो मेसेज अनुसार चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँको यो मोबाइल ब्याङ्किङ सर्भिस चाहिँ एक्टिभेट भयो अनि तपाईँले सबै काम अघि मैले भनेका सबै कामहरू गर्न सक्ने गरी एकदम सजिलैसँग संस्थामा आउनै नपर्ने गरी यो सर्भिस पनि भइसक्यो। र यो चाहिँ अहिले किन सान्दर्भिक हुन गयो भनेदेखि अहिलेको जुन महामारीको अवस्था छ, व्यक्तिसँग प्रत्यक्ष रूपमा भेटघाट हुन नपर्ने जुन एउटा नहुने अवस्थाको जुन सिर्जना भएको छ, र यसले गर्दाखेरि पनि यस्तो खालको प्रविधि प्रमोसनको लागि, यस्तो खालको प्रविधिको प्रवर्धनको लागि, विकासको लागि, विस्तारको लागि अहिलेको समय चाहिँ झन् सान्दर्भिक भएर आएको जस्तो चाहिँ देखिया छ। अब अर्को चाहिँ अब बिस्तारै बिस्तारै यो क्यासलेस पेमेन्टको कुराहरू पनि आएको छ। अहिले भर्खरै यहाँहरूले पनि सुन्नुभयो, सरकारले एउटा बजेट भाषणमा यो बजेट अध्यादेशमा पनि त्यो कुराहरू आएको छ र बिस्तारै बिस्तारै यो क्यासलेस अब यो नगद रहित को कारोबारको कुरालाई चाहिँ सरकारले पनि जोड दिएर आएको छ। र केही छिमेकी राष्ट्र, केही देशहरूले चाहिँ अब आगामी 4-5 वर्षपछि चाहिँ यो पैसा नछाप्ने, कागजी नोट नछाप्ने भनेर निर्णय पनि गरिसक्यो। इन्डियाले त सन् 2030 देखि चाहिँ यो पैसै नछाप्ने भनेर चाहिँ निर्णय गरिसकेका छ। यो 25बाट चाहिँ यो युकेले चाहिँ 25बाट यो पैसै नछाप्ने भनेर चाहिँ उनीहरूले निर्णय गरेर त्यो अनुसारले काम अघि बढाइसके। र बिस्तारै बिस्तारै अब यही छिमेकी राष्ट्र भारतमा, चीनमा पनि अस्ति एउटा म्यागजिनमा चीनको आएको थियो। त्यहाँको चाहिँ त्यो माग्ने मान्छेले पनि यो नगद पैसा चाहिँ लिँदैन अरे हैन। उसले चाहिँ एउटा यो स्वाइप मेसिन लिएर हिँड्छ अनि दिने मान्छेले चाहिँ कार्ड घोटेर पैसा दिनुपर्ने अवस्था आयो। भनेपछि माग्ने मान्छेले पनि नगद क्यास पैसा चाहिँ अब यो कागजी पैसा अब यो त्यसपछि मेटलको पैसा चाहिँ लिन छोडिसके। भनेपछि अब यो क्यासलेस नगद रहित कारोबारको चाहिँ अहिले प्रचलन आइसकेको छ। अहिले विशेष गरी अहिले सहकारी संस्थाहरूले यसमा धेरै डेभलपमेन्ट भइसकेको छ। तर अहिले प्र्याक्टिसमा आएको सजिलो भनेको चाहिँ यो क्युआर कोड पेमेन्ट सिस्टम भन्ने छ। यस्तो खालको एउटा क्युआर कोड हुन्छ र त्यो पसलहरूमा हामीले लगेर चाहिँ त्यहाँ राखिदिन्छौँ र जहाँ हामीले चाहिँ नगद तिर्नु पर्यो त्यो नगद तिर्नुपर्ने ठाउँमा आफ्नो मोबाइल मार्फत चाहिँ यो क्युआर कोड हामीले चाहिँ त्यो मोबाइलबाट चाहिँ त्यो एप्सले चाहिँ त्यहाँ रिड गर्छ र रिड गरिसकेपछि अनि तपाईँले त्यहीँबाट मोबाइलबाट नै मोबाइलको नम्बर डायल गरे जस्तै एमाउन्ट डायल गर्नुहुन्छ र उसको खातामा पैसा पठाइदिनुहुन्छ र त्यसले तपाईँको खाताबाट पैसा घटेको मेसेज पनि आउँछ र त्यो व्यक्तिलाई जसलाई हजुरले पैसा दिनुभएको थियो त्यो पैसा प्राप्त गरेको व्यक्ति खातामा जम्मा भएको भनेर तपाईँको एकाउन्ट डेबिट भएको र सम्बन्धित व्यक्तिको चाहिँ एकाउन्ट क्रेडिट भएको मेसेज चाहिँ तुरुन्तै मोबाइलमा आउँछ र यसले गर्दाखेरि ट्रान्जेक्सन भयो र तर क्यास नगद रहित कारोबार। र यो चाहिँ असाध्यै अहिले पछिल्लो समयमा धेरै होटलहरूमा पसलहरूमा पनि अहिले क्युआर कोड पेमेन्ट सिस्टमको चाहिँ एकदमै प्रयोग भएको छ। ब्याङ्कहरूले पनि यसलाई व्यापक रूपमा सुरु गरिसकेका छन् र सहकारी संस्थाहरू पनि यसलाई सुरु गरेर प्रयोगमा लिएर आइसकेको अवस्था छ। त्यसो हुनाले यो प्रविधिलाई पनि अब हामीले बिस्तारै यो क्यासलेस पेमेन्ट सिस्टमबाट पनि जानुपर्छ भन्ने चाहिँ लाग्छ। र अनि अर्को चाहिँ यो मिस कल ब्याङ्किङ भनेर छ अहिले पछिल्लो समयमा। यसको चाहिँ सर्टेन यसको दायरा हुन्छ र कुनै एउटा नम्बरमा तपाईँले फोन गर्नुभयो भने तपाईँको मोबाइल रिचार्ज छ र अर्को नम्बर कुनै एउटा नम्बरमा फोन गर्नुभयो भनेदेखि तपाईँको खातामा कति पैसा छ भनेर ब्यालेन्स थाहा हुन्छ। र अहिले यो दुईवटा ब्यालेन्स टपअपको लागि र ब्यालेन्स इन्क्वायरीको लागि भनेर यो मिस कल ब्याङ्किङ एउटा नम्बर संस्थाले सेट गरेर तपाईँलाई दिन्छ र तपाईँले त्यो मोबाइलबाट त्यो नम्बरमा हाल्नुभयो भनेदेखि अब एउटाले चार्ज गर्छ 100 रुपियाँ 200 रुपियाँ 300 कति चार्ज गर्ने हो त्यहाँ चाहिँ सेट गर्नुपर्छ, त्यो चार्ज हुन्छ। अर्को नम्बरमा हाल्नुभएदेखि मेरो खातामा कति पैसा रहेछ भनेर तुरुन्त तपाईँको मोबाइलमा चाहिँ मेसेज आउँछ र त्यसको लागि अब त्यो पिन नम्बर हाल्नुपर्ने, त्यसपछिबाट चाहिँ त्यो एकाउन्ट नम्बर हाल्नुपर्ने, त्यसो केही त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ यहाँनिर हुँदैन। तपाईँले सिर्फ एउटा नम्बर 10 डिजिटको 10 नम्बरको चाहिँ एउटा नम्बर तपाईँले डायल गरेपछि तपाईँको मोबाइल रिचार्ज हुन्छ। एकदमै सजिलो। यसको लागि विशेष गरी यो जसले लेख्न पढ्न जान्नुहुन्न, जसले चाहिँ अरू ब्याङ्किङ सिस्टमबाट रिचार्ज गर्दाखेरि एकाउन्ट नम्बर हाल्नुपर्ने, पिन नम्बर हाल्नुपर्ने, अनि एमाउन्ट कति 100 200 कति हाल्नुपर्ने, यो 2-3वटा स्टेप यो झन्झटिलो भयो। त्यसले गर्दाखेरि यो जसले लेख्न पढ्न जान्नुहुन्न, सामान्य मोबाइल चलाउन जान्ने मात्रै सदस्यले पनि यो डायल गर्ने बित्तिकै रिचार्ज हुने अवस्था चाहिँ यहाँनिर आयो। र यसले चाहिँ एउटा के गरेको छ भने सदस्यलाई सजिलो पनि बनाएको छ भने यसले सदस्यलाई पढाउने काम पनि गरेको छ। यो टेक्नोलोजीले नै उसलाई चाहिँ एजुकेट गर्ने काम पनि यसले गरेको छ।
र त्यसले गर्दाखेरि चाहिँ सदस्यलाई सहजता भएको छ र यो सदस्य यो सेवामा विस्तार भएको छ, सदस्य विस्तार भएका छन् र संस्थाले चाहिँ एकदमै राम्रो खालको इमेज र गुडविल संस्थामा चाहिँ यो समाजमा स्थापना गर्न चाहिँ सफल भएका छन्। त्यसो भएको हुनाले यो मिस्कल ब्याङ्किङ भन्ने पनि यो नौलो प्रयोग हो र यो प्रयोगमा ल्याउनको लागि तपाईँ हाम्रो गाउँठाउँमा तपाईँ हाम्रो सहकारी मार्फत चाहिँ यो सर्भिसलाई पनि प्रयोगमा लिएर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को चाहिँ यो पछिल्लो समय अब यो एटिएम सर्भिस अलिकति एडभान्स अलि माथिल्लो लेभलमा हामी गइसकेपछि अनि यो एटिएम सर्भिसको प्रयोग पनि हामी गर्छौँ, किनभने नेपालमा सहकारी संस्थाले एटिएम सर्भिस पनि सुरुवात गरिसके। धेरै सहकारी संस्थाहरूले अब यो पहिला ब्याङ्क वित्तीय संस्थाहरूले गर्थ्यो भने अहिले सहकारी संस्थाहरूले पनि एटिएम प्रयोग गरिसकेका छन्। एकदम सफल तरिकाले प्रभावकारी तरिकाले यो एटिएम सर्भिस पनि चलिसकेको छ। यसमा केही लगानीको कुराहरू आउँछ, यो चाहिँ खर्च होइन, जस्तो मेसिन किन्नु पर्ला, मेसिन किन्ने खर्च होइन, यो चाहिँ लगानी हो, यो वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँले एकपटक लगानी गरिसकेपछि यसले चाहिँ वर्षौँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ, यसले वर्षौँ रिटर्न दिन काम गर्छ र त्यो कारणले गर्दाखेरि एटिएम सर्भिस पनि हामीले यो प्रयोगमा लिएर आउन सक्छौँ, किनभने नेपालमा सहकारी संस्थाले एटिएम सर्भिस पनि प्रयोगमा लिएर आइसकेको अवस्था छ। र अब अर्को चाहिँ यो प्रविधिको कुरा गर्दाखेरि अर्को भनेको वेबसाइटको कुरा पनि यहाँनिर आउँछ। तपाईँको वेब पेजलाई पनि वेब पेजबाट पनि ब्याङ्किङ सर्भिस, फाइनेन्सियल गतिविधिहरू, वित्तीय गतिविधिहरू सजिलो तरिकाले गर्न सक्ने अवस्था चाहिँ आउँछ। र अहिले तपाईँले हेर्नुभयो भने यो ब्याङ्कीय संस्थाहरूमा इभन सहकारीहरूमा पनि केही कुराहरू भन्नु पर्यो भनेदेखि तपाईँले एउटा म्यासेज त्यहाँ लेख्नुहुन्छ भने उताबाट राति 8, 9, 10 बजे तपाईँले केही लेखेर पठाउनु भयो भने पनि अफिसमा थाहा हुँदैन, तर त्यो अटोमेटिक तपाईँलाई चाहिँ उसले म्यासेज दिइराखेको हुन्छ, खबर गरिराखेको हुन्छ। र यो खालको दोहोरो कुराकानी मान्छे छैन तर कुराकानी दोहोरो गर्न पाउने गरी यो च्याट बक्स मार्फत चाहिँ यो सर्भिस वेबसाइटबाट सहकारी संस्थाहरूले दिन सुरु गरेको अवस्था छ। त्यसो भएर हाम्रो आफ्नो संस्थाको वेबसाइट पनि हामीले बनाउनु पर्यो, प्रविधि जाँदाखेरि यो जरुरी पनि छ। र यो वेबसाइटलाई धेरैभन्दा धेरै सूचनामूलक हामीले जति बनाउन सक्यौँ त्यति धेरै यो प्रविधि प्रवर्धनलाई पनि यसले सहयोग पुर्याउँछ। हाम्रो संस्थाको विश्वसनीयता पनि यसले वृद्धि गर्छ र सदस्यले संस्थासँगको कारोबारलाई पनि बढाउँछन् भन्ने चाहिँ यसमा देखिएको छ। यो भित्र अब च्याट बक्सको कुराहरू यसमा आउँछ, नोटिसहरू तपाईँले आफूलाई संस्थागत नोटिसहरू सबै यसमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ र न्युजहरू यसमा राख्न सक्नुहुन्छ र त्यस्तै गरेर अरू धेरै गतिविधिहरू पनि वेबसाइटभित्र राखेर सदस्यसम्म पुर्याउन सक्ने अवस्था यसमा रहन्छ। र अब अर्को चाहिँ यो पछिल्लो समयमा अर्को चाहिँ एउटा यो ड्रप बक्स भन्ने पनि छ। अब एकचोटि नेप्स्कुनले पनि उसको गाइडलाइनमा यो कुरा चाहिँ राखेको पनि थियो र अहिले यो सुरुवात पनि भएको छ। एक दुईवटा सहकारी संस्थाले यसलाई सुरुवात पनि गर्नुभएको छ। र यो ड्रप बक्स भनेको चाहिँ एउटा यस्तै खालको यहाँले देख्नु भएको छ, एउटा सेफ जस्तो एउटा मेसिन एउटा बक्स हुन्छ र त्यो बक्स चाहिँ त्यहाँ संस्थामा राखिएको हुन्छ। अनि यसमा तपाईँ त्यहाँ जानुहुन्छ अनि तपाईँको आफ्नो नाम, ठेगाना, तपाईँको खाता नम्बर र पैसा तपाईँले त्यहाँ बाहिर त्यो खामको बाहिरपट्टि त्यहाँ लेख्नुहुन्छ। लेखिसकेपछि खामभित्र पैसा हालेर अनि त्यो खाम चाहिँ त्यो बक्समा तपाईँले छिराइदिन्छ अनि तपाईँ जानुहुन्छ। त्यसको लागि तपाईँ बिहान 10 बजे पनि कुर्नु परेन, बिहानै तपाईँ 10 बजे अफिस जान्छ, 10 बजे अफिस खुल्छ, आफ्नो अफिस जानु छ। तर सहकारी संस्था 10 बजे खुल्छ, तपाईँले त्यो कारोबार गर्न सक्नु भएन किनभने शनिबार मेरो अफिस बन्द हुन्छ, सहकारी पनि बन्द हुन्छ, म कारोबार गरी कसरी? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ बिहानै तपाईँ अफिस जाने बेलामा आउनुहुन्छ अनि त्यहाँ चाहिँ त्यो ड्रप बक्समा तपाईँले पैसा तपाईँले डिपोजिट गर्ने पैसा, पासबुक, रकम के हो तपाईँ त्यहाँ खसालेर जानुहुन्छ। अनि दिउँसो संस्थाले चाहिँ त्यो हेर्छ, खोल्छ अनि तपाईँको खातामा चाहिँ त्यो पैसा जम्मा गरिदिन्छ, तपाईँको मोबाइलमा त्यो मेसेज जान्छ। र यसले पनि एउटा सदस्यलाई सदस्य मैत्री यो सेवाको लागि, प्रविधि मैत्री सेवाको लागि, सदस्यसँगको अट्याचमेन्टको लागि यसले सहयोग गर्छ। यसले एउटा समयको बचत गर्यो। अर्को चाहिँ एनी टाइम तपाईँले कुनै पनि बेला आएर त्यहाँ चाहिँ पैसा खसाल्न सक्नुहुन्छ। र अर्को चाहिँ यसलाई व्यवस्थापन गर्नको लागि एकदमै सजिलो छ। यसलाई त्यति धेरै गाह्रो छैन। यसलाई त्यस्तो इन्टरनेट चाहिने, धेरै ठुलो मेसिन चाहिने त्यस्तो केही पनि हुँदैन। एउटा हामीले आफ्नै उसमा चाहिँ सामान्य एउटा बक्स बनाउन सक्छौँ र एउटा सेफ जस्तो एउटा सानो बक्स बनाएर यसलाई चाहिँ प्रयोगमा लिएर आउन सक्छौँ। यसलाई चाहिँ सजिलैसँग यसलाई चाहिँ म्यानेज गर्न सक्ने गरी यो ड्रप बक्स अहिलेको परिस्थितिमा यो चाहिँ असाध्यै उपयुक्त देखिएको छ, किनभने यो समयले यसलाई चाहिँ समयको माग अनुसार चाहिँ यो अगाडि आएको छ। अब हामीले दुईटा कुरा हेर्नुपर्ने रहेछ। अर्को चाहिँ सहकारी संस्था भन्ने बित्तिकै एउटा रिसिप्टको कुरा हुन्छ, अर्को पेमेन्टको कुरा हुन्छ, एउटा प्राप्तिको कुरा हुन्छ, अर्को भुक्तानीको कुरा हुन्छ। र हामीलाई सधैँ एउटा समस्या चाहिँ के हो भने सहकारी संस्थामा प्राप्तिमा भन्दा पनि सधैँ भुक्तानीमा चाहिँ समस्या।
अथवा रिसिभमा भन्दा पनि हामीलाई पेमेन्टमा समस्या धेरै कुरा। र त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले पेमेन्टको लागि विभिन्न खालका प्लेटफर्महरू अहिले आएका छन् र तिनीहरूसँग हामीले एसोसिएट गरेर तिनीहरूसँग चाहिँ हामीले काम गर्न सक्ने अवस्था चाहिँ हुन्छ। जस्तो अब अहिले यो डेबिट क्रेडिट कार्ड भनेर जुन एटिएमको कुराहरू हामीले गर्छौँ, आफ्नो खाताबाट भएको पैसा निकाल्नको लागि डेबिट कार्ड प्रयोग हुने भयो र अर्को क्रेडिट कार्ड भनेको चाहिँ लोनको रूपमा तपाईँले तपाईँको सर्टेन एमाउन्ट चाहिँ तपाईँले निकाल्नुहुन्छ क्रेडिटको रूपमा, केही समयसम्म त्यो ब्याज लाग्दैन अनि निश्चित अवधिभित्र तिर्नुभयो भने लागेन, त्यहाँभन्दा कटाउनु भयो भनेदेखि त्यसमा ब्याज लाग्ने गरी त्यसमा लिमिट तोकिदिएको हुन्छ। त्यो पनि एटिएम कार्ड जस्तै हो, डेबिट क्रेडिट कार्ड भन्ने कुराहरू आयो। अर्को चाहिँ यो कोअपरेटिभ अहिले आइसकेको छ, सुरुवात भइसक्यो। जस्तो तपाईँको सहकारी संस्थामा भएको पैसा जुनसुकै ब्याङ्कमा पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ र ब्याङ्कमा भएको पैसा आफ्नो सहकारीमा तान्न सक्नुहुन्छ। त्यसको लागि कहीँ जानु पर्दैन, आफ्नै मोबाइलबाट सबै काम गर्न सक्ने गरी यो ब्याङ्क ट्रान्सफरको कुराहरू पनि आएको छ। र अर्को चाहिँ वालेटको कुरा भनेर जस्तो ई सेवा, ई पे भनेर चाहिँ खल्ती भनेर जुन अहिले हामीले सुनिराखेका छौँ, यी विभिन्न वालेटहरू हुन्। यसमा चाहिँ अब एउटा इन्टरनेसनल ई वालेट भनेर छ, अर्को नेसनल ई वालेट भनेर छ, अर्को लोकल ई वालेट भनेर चाहिँ छ। र अब इन्टरनेसनल ई वालेटमा चाहिँ हामी अहिले त्यसरी जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो स्थितिमा हामी पुगिसकेका छैनौँ। तर नेसनल र लोकल ई वालेटमा चाहिँ जानुपर्छ। अहिले चाहिँ यो नेसनल ई वालेटले पनि लोकल ई वालेटको काम गर्न लागेको कारणले गर्दाखेरि यो नेसनल ई वालेटमै हामी गयौँ भने जस्तो यो युटिलिटिज पेमेन्टका भुक्तानीका कुराहरू, बिजुलीका बिल भुक्तानीको कुरा, त्यसपछि टेलिफोनको बिल भुक्तानीको कुरा, स्कुलको फी भुक्तानीको कुराहरू, जहाजको टिकट, खानेपानीको, यी सबै यावत सबै कुराहरू पेमेन्टको लागि चाहिँ अहिले वालेटहरू अगाडि आएको छ। र यी वालेटसँग चाहिँ हामीले सम्झौता गरेर हाम्रो ब्याङ्किङ सिस्टम, कोर ब्याङ्किङ सिस्टम, हाम्रो सफ्टवेयर चाहिँ त्यही अनुसारको राख्न सक्यो भनेदेखि यो सजिलैसँग यसलाई चाहिँ कार्यान्वयन लिएर आउन सकिन्छ। पेमेन्ट सर्भिसमा चाहिँ यसले एकदमै सहजता, एकदमै सजिलो र सरल तरिकाले सदस्यले सेवा पाउने अवस्था चाहिँ अहिले देखिन्छ। अब यी कुरा गरिरहँदाखेरि प्रविधिको प्रयोगमा हामीले अहिलेसम्म नेपालमा भएका र नेपालमा प्रयोगमा आएका यी प्रविधिहरू छन्। अब यी प्रविधिहरूको प्रयोगको लागि चाहिँ अब सबैभन्दा पहिलो कुरा चाहिँ के हो भनेदेखि नेतृत्व चाहिँ सैद्धान्तिक तथा वैचारिक रूपमा प्रविधिप्रति मानसिक रूपमा तयार हुनुपर्ने। अब सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ कोही सहकारीको चाहिँ अध्यक्ष हुनुहुन्छ होला, कोही सचिव हुनुहुन्छ होला, अथवा सञ्चालक समितिको पदाधिकारी हुनुहुन्छ होला, अथवा कोही सिनियर म्यानेजमेन्टमा बसेर काम गर्नुभएको छ होला। र पहिलो कुरो त के हुनु पर्यो भनेदेखि मेन्टल्ली अथवा यो चाहिँ एउटा यो वैचारिक हिसाबले चाहिँ तयार हुनु पर्यो। किनभने होइन यो चाहिँ कसैको फोर्समा अथवा कसैले चाहिँ प्रेसर गरेर यतातिर जानुपर्छ, प्रविधिमा जानुपर्छ भन्ने कुरा होइन कि हामी सैद्धान्तिक रूपमा पनि र वैचारिक रूपमा पनि मानसिक रूपमा पनि नेतृत्व सबैभन्दा पहिला तयार हुनुपर्छ। जब नेतृत्व तयार छैन भने हामी प्रविधिमा चाहिँ जान सक्दैनौँ। नेतृत्व पनि के हुनु पर्यो भनेदेखि सैद्धान्तिक रूपमा पनि तयार हुनु पर्यो र वैचारिक र मानसिक रूपमा पनि नेतृत्व सबैभन्दा पहिला तयार हुनुपर्छ। यो चाहिँ एकदम प्रविधि विकासको लागि एकदम आधारभूत शर्तभित्रमा चाहिँ यो कुरा चाहिँ पर्छ। हामी तयार छैनौँ, नेतृत्व तयार छैन भनेदेखि चाहिँ हामी अगाडि जान सक्दैनौँ र जानु पनि हुँदैन। त्यसपछि अर्को भनेको चाहिँ व्यवस्थापनको सक्रियताको अपरिहार्यता पनि हो। अर्को म्यानेजमेन्ट अथवा स्टाफ, कर्मचारी साथीहरू पनि के हुनु पर्यो भने नेतृत्व ठिक छ, नेतृत्व एक तहको आउँछ, किनभने 2 वर्ष 3 वर्ष 4 वर्षमा नेतृत्व परिवर्तन भइरहन्छ। नेतृत्व परिवर्तन भइरहँदाखेरि चाहिँ कुन तहको नेतृत्व आउँछ भन्ने कुरा चाहिँ एउटा पक्ष छ। तर त्यो नेतृत्वलाई घचघचाइरहने, नेतृत्वलाई प्रविधिमा जानको लागि प्रेरित गर्ने भनेको चाहिँ फेरि म्यानेजमेन्टले हो। म्यानेजमेन्टले अथवा व्यवस्थापनले अथवा कर्मचारीको सक्रियताको आधारमा नेतृत्व प्रविधिप्रति कति सकारात्मक छ, नेतृत्व प्रविधिप्रति कति सहज छ, नेतृत्व प्रविधिप्रति कतिको उदार छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण म्यानेजमेन्टका साथीहरूले चाहिँ एकदमै त्यो बल गर्नु पर्यो नेतृत्वलाई, होइन त्यस्तो खालको एउटा पावर दिनु पर्यो, एउटा शक्ति दिनु पर्यो जसले गर्दाखेरि प्रविधि प्रयोगको लागि चाहिँ मार्ग प्रशस्त होस् र वातावरण सहज होस्। त्यसको लागि व्यवस्थापन सक्रिय हुनुपर्छ, व्यवस्थापन तयार हुनुपर्छ। र कहिलेकाहीँ के देखिन्छ भने चलेकै छ, यत्तिकै भइराखेको छ भन्ने हिसाबले व्यवस्थापनले चाहिँ अलिक सक्रियता नलिएको, पहिला जसरी चलिराखेको थियो अब टेक्नोलोजीमा प्रविधिमा जाँदाखेरि अब आफू पनि त्यो प्रविधि चलाउन सक्ने भइया छैन, चलाउन जानिया छैन। अब नजानिसकेपछि आफू कति नै डिस्क्वालिफाइड भइन्छ कि अथवा प्रविधि चलाउन नजानिसकेपछि मेरो अहिलेको सेवा जागिरै जाने हो कि जागिरै गुम्ने हो कि भन्ने खालको अवस्था पनि हुनसक्छ। त्यसबाट डराउनु चाहिँ पटक्कै हुँदैन। किन हुँदैन भने प्रविधि भनेको कुरा चाहिँ कस्तो भनेदेखि
तपाईँ हामीले स्यामसङ मोबाइल चलाइराखेका छौँ, स्यामसङ कम्पनीले तपाईँ हामीलाई चाहिँ मोबाइल चलाउन कहिले पनि सिकाएन। उसले मोबाइल किनेर ल यसरी चलाउनुहोस् भनेर तपाईँ हामीलाई कहिले पनि सिकाएको छैन। यो भने मतलब के भन्दाखेरि त्यो प्रविधिले नै हामीलाई सिकाउँछ। त्यसो भएको हुनाले त्यसको लागि आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था छैन। मात्र के हुनु पर्यो भनेदेखि त्यो इनिसिएसन, त्यो अग्रसरता व्यवस्थापनले चाहिँ लिनुपर्छ। अर्को चाहिँ मौजुदा व्यवस्थापनको प्रविधि क्षमता आकलन गर्नुपर्छ। प्रविधिमा जानुभन्दा पहिला हामीसँग भएको अहिलेको म्यानेजमेन्ट, अहिलेको व्यवस्थापन, अहिलेको कर्मचारी चाहिँ प्राविधिक हिसाबले कतिको सबल छ, सक्षम छ भन्ने कुराको चाहिँ एउटा एसेसमेन्ट चाहिँ गर्नुपर्छ हामी जानुभन्दा अगाडि। किनभने सैद्धान्तिक हिसाबले नीतिगत रूपमा सञ्चालक समितिले त्यसलाई निर्णय गर्ने हो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयनमा लिएर आउने भनेको चाहिँ व्यवस्थापन हो। त्यसको लागि व्यवस्थापनको अवस्था, प्राविधिक क्षमता र प्राविधिक अवस्था कस्तो छ प्रविधिको सन्दर्भमा भन्ने कुराको चाहिँ एसेसमेन्ट चाहिँ गर्न जरुरी छ। अर्को चाहिँ उपयुक्त जनशक्तिको व्यवस्था तथा आयातको कुरा यहाँनिर छ। अब त्यो एसेसमेन्ट गरिसकेपछि हामीसँग जनशक्ति, अहिलेको जनशक्तिले यो प्रविधिलाई थेग्न सक्छ भन्ने कुरामा हामी पहिला त्यो एस्योर्ड हुनु पर्यो, त्यो निश्चित हुनु पर्यो। र यदि त्यो हामी यो प्रविधिमा हामी जानै पर्ने छ तर हाम्रो व्यवस्थापनले चाहिँ यो कुरा गर्न सक्दैन, जनशक्तिको अभाव छ भन्ने कुरा भयो भनेदेखि त्यसलाई जनशक्ति व्यवस्थापन अथवा लिनुपर्ने, बाहिरबाट हायर गर्नुपर्ने, बाहिरबाट त्यो खालको जनशक्ति लिनुपर्ने अवस्था पनि आउन सक्छ। आयो भनेदेखि त्यो लिनको लागि पनि तयार हुनुपर्छ। त्यसको लागि मौजुदा जनशक्तिको व्यवस्थापनको कुरा एउटा रह्यो र आवश्यक पर्यो भने अरू बाहिरबाट बाह्य जनशक्ति, प्रविधि मैत्री, प्रविधि सञ्चालन गर्न सक्ने क्षमतावान जनशक्तिको व्यवस्थापन गर्नको लागि, त्यसलाई हायर गर्नको लागि पनि तयार हुनुपर्छ। अर्को चाहिँ प्रविधियुक्त जनशक्तिको व्यवस्थापन खर्चिलो। अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के भनेदेखि यो टेक्नोलोजीमा हामी जान खोजिरहँदाखेरि चाहिँ स्वाभाविक रूपमा यसको इन्भेस्टमेन्ट पनि बढेर जान्छ र अर्को चाहिँ यसको खर्च पनि बढ्छ। तर यो चाहिँ के हो भने यो प्रविधिमा प्रयोग भएका जति पनि लगानी र खर्चहरू हुन्छन् त्यो चाहिँ लामो समयसम्म हामीलाई त्यसले रिटर्न दिन्छ। त्यो कारणले गर्दाखेरि डराउनु चाहिँ पर्दैन। त्यसको लागि अहिले तत्काल हेर्दाखेरि चाहिँ केही खर्चिलो हुन्छ, केही लगानी गर्नुपर्ने हुन्छ र त्यसको लागि पनि हामी तयार हुनुपर्छ प्राविधिक हिसाबले। अर्को अब अघि नै हामीले यसमा पनि कुराकानी गरिसकेका छौँ। अब सुरुवातमा यसको लगानी बढाउनु पर्छ, किनभने टेक्नोलोजीमा जानको लागि इक्विपमेन्टको कुराहरू होला, हार्डवेयर सफ्टवेयरको कुराहरू त्यसमा आउँछ, त्यसपछि ट्रेनिङको कुराहरू आउँछ। त्यो कुरा आउने भनेको चाहिँ हामी लगानी बढाउनु पर्छ, लगानी गर्नुपर्छ। सुरुवातमा केही लगानी संस्थाले चाहिँ बढाउनुपर्छ प्रविधिमा जानको लागि र त्यसको लागि पनि हामी सैद्धान्तिक रूपमा चाहिँ तयार हुनुपर्छ। अब यति खर्चिलो हुन्छ हामीले यहाँ एटिएम सेवा सञ्चालन गरिसकेपछि केही सहकारी संस्थाका साथीहरू आउनुभयो, हेर्नुभयो, हेरिसकेपछि कति खर्च हुन्छ, एउटा मेसिनलाई कति पर्छ भन्ने कुरा गर्दाखेरि पहिला उहाँ चाहिँ एटिएम राख्ने भनेर चाहिँ निर्णय गर्नुभएछ। अनि यहाँ आइसकेपछि हेर्दाखेरि अब मेसिन त किन्नु पर्यो, मेसिन किन्दाखेरि पैसा लाग्छ, त्यसको लागि सफ्टवेयर पनि किन्नु पर्यो, सफ्टवेयरलाई पनि पैसा लाग्छ। अनि त्यो चाहिँ लगानी बढ्ने भयो। लगानी बढिसकेपछि अनि उहाँले यो त गाह्रो हुँदो रहेछ, अहिले चाहिँ सकिँदैन, अर्को वर्ष गर्नु पर्यो भनेर उहाँहरू चाहिँ फर्केर जानुभयो र त्यस अर्को वर्ष चाहिँ उहाँले सुरुवात गर्नुभयो। भने मतलब के भनेदेखि यो लगानीको हिसाबले पनि हामी अहिले हाम्रो एउटा योजना बनाउनु पर्यो, प्लान गर्नु पर्यो, अहिले गर्ने, अर्को वर्ष गर्ने। यो खालको प्रविधिमा चाहिँ हामी यो वर्ष यो प्रविधि भित्राउने, यो वर्ष यो प्रविधि भित्राउने, यो प्रविधिमा चाहिँ हामीले यति लगानी गर्ने भन्ने कुरा चाहिँ एउटा प्लान हुनु पर्यो र त्यो प्लान अनुसार गयो भनेदेखि चाहिँ आर्थिक लगानी गर्नको लागि चाहिँ हामीलाई समस्या हुँदैन। होइन भनेदेखि अहिले झप्पै हेर्दाखेरि चाहिँ केही लगानी बढाउनु पर्ने, लगानी गर्नुपर्ने अवस्थाले केही संस्थाभित्र त्यसले असहजता पनि सिर्जना गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। तर त्यो चाहिँ त्यसको लागि योजनाबद्ध तरिकाले चाहिँ लगानी बढाउनु पर्ने हुन्छ यसमा। अर्को चाहिँ भौतिक पूर्वाधारको व्यवस्था। अब इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ स्वाभाविक रूपमा यसमा आउँछ। हामी जब प्रविधि मैत्री हुँदै जान्छौँ भनेदेखि यसको सेक्युरिटी कुराहरू, यसको सुरक्षाको कुराहरूदेखि लिएर अब यो प्रविधिको कुरालाई चाहिँ, टेक्नोलोजीलाई चाहिँ स्मार्टसँग चाहिँ हामी जोड्छौँ, स्मार्टनेसको कुराहरू आउला। अफिस संस्थागत रूपमा भौतिक संरचनाहरू पनि अलि त्यही खालको बनाउँदै लिएर जानुपर्ने हुन्छ र त्यो गर्दाखेरि अहिले मौजुदा भौतिक पूर्वाधारमा अलिकति केही तलमाथि गर्नुपर्ने, केही संरचनाहरू परिवर्तन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसको लागि पनि हामी तयार हुनुपर्छ। अर्को सदस्यको लागि यो प्रविधि शिक्षा विस्तार गर्नुपर्ने र हामीले यसलाई हामीले जुन प्रविधि भित्राउन खोजिरहेका छौँ, जुन टेक्नोलोजीको हामीले जुन कुरा गरिरहेका छौँ, यो टेक्नोलोजी भनेको हाम्रा सदस्यहरूको लागि हो र हाम्रा सदस्यहरूको लागि टेक्नोलोजी हामीले भित्राइरहँदाखेरि अहिले हाम्रो सदस्य कति प्रविधि मैत्री हुनुहुन्छ अथवा कतिसँग
प्राविधिक क्षमता छ, प्रविधि चलाउन सक्ने क्षमता छ र कतिसँग छैन र नभएकोमा चाहिँ विस्तार गर्ने सम्भावना कति छ, यो कुराको चाहिँ एउटा आकलन चाहिँ हुनुपर्छ। र त्यसको लागि चाहिँ अब हामीले जुन सदस्यलाई जुन सहकारी शिक्षा हामीले अहिले दिइरहेको अवस्था छ, अब मलाई के लाग्छ भनेदेखि सहकारी भनेको के हो, बचत कसरी गर्नुपर्छ, ऋण कसरी तिर्नुपर्छ, बचत कसरी खर्च कसरी गर्नुपर्छ भन्ने बारेमा बचतको सहकारीको बेसिक कुरा भन्दा पनि अब त्यहाँभन्दा अलिकति माथि उठेर हामीले यो टेक्नोलोजी लिटरेसीको जुन कुरा छ यो चाहिँ अब हामीले बिस्तारै बढाउनुपर्छ र भोलि सदस्यलाई यो प्रविधिको शिक्षा हामीले विस्तार गर्न सक्यौँ भनेदेखि चाहिँ त्यही प्रविधिले नै त्यही सहकारी पढाउँछ, तपाईँ हामीले पढाउनु चाहिँ पर्दैन। त्यो कारणले गर्दाखेरि सदस्यहरूलाई चाहिँ यो प्राविधिक शिक्षा विस्तार गर्नुपर्छ र यसले पनि सदस्यको प्रविधिप्रति अपनत्व, प्रविधिप्रतिको सहभागितामा यसले विस्तार गरेर लिएर जान्छ। एउटा चुनौती सदस्यसँग जानको लागि सदस्य शिक्षा सँगसँगै प्रविधि शिक्षाको कुरालाई पनि जोड्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो टेक्नोलोजी प्रविधि भनेको चाहिँ कस्तो रहेछ भनेदेखि यो हरेक पटक चाहिँ एकदम नयाँ नयाँ कुराहरू आइरहेको अवस्था छ। तपाईँ हामीले एउटा एन्ड्रोइड मोबाइल फोन युज गरिरहेका छौँ। अब एन्ड्रोइड फोनको चाहिँ अहिले हामीसँग एन्ड्रोइड 9 भर्सन होला र 9 भर्सन अहिले हामीसँग जे मोबाइल छ, जे मोबाइलमा जे सफ्टवेयर छ त्यो सफ्टवेयरको चाहिँ हामीले करिब 5 देखि 10% मात्रै प्रयोग गरे होला। अरू 90% हामीले त्यो मोबाइल भित्रको कुरा चाहिँ हामीले प्रयोग गरेकै छैनौँ। तर एन्ड्रोइडले 9 अपडेट चाहिँ अब 10 अपडेट हामीलाई दियो भनेदेखि हामीले त्यसलाई चाहिँ अपडेट गर्छौँ। ओहो अपडेट नयाँ आएछ भनेर चाहिँ हामीले अपडेट गर्छौँ, जहाँ कि हामीले पुरानैको 90% चाहिँ अझ हामीले प्रयोग गरेकै छैनौँ। भन्ने मतलब के हो भनेदेखि यो प्रविधिको विकास चाहिँ के हुन्छ भने प्रविधि सँगसँगै हामी अगाडि आउनुपर्छ। अहिले जे छ हामीलाई प्रविधिले उपलब्ध गराएको चिज सबै जानेपछि मात्रै अर्कोमा जाने भन्ने कुरा चाहिँ यसमा हुँदैन। नयाँ आएकोलाई पनि लिनु पर्यो र पुरानोलाई चाहिँ अपडेट गर्दै लिएर जानुपर्छ। र यसमा चाहिँ के हुनसक्छ भने नयाँ कुरा के आएको छ, यसको यो टेक्नोलोजीमा यो सहकारीमा चाहिँ प्रविधि विकासको प्रविधि प्रयोगमा चाहिँ नयाँ नयाँ कुरा के भएको छन् भनेर अलिकति खोज गर्ने, अनुसन्धान गर्ने, सम्पर्क सम्बन्धहरू बढाउने र नयाँ कुरा चाहिँ हामीले कसरी के दिन सकिन्छ भन्ने बारेमा अलिकति खोज रिसर्च टाइपको अथवा रिसर्च बेसमा पनि हामीले काम गर्नुपर्छ र यसतर्फ चाहिँ खोज तथा अनुसन्धानका कामहरू पनि बढाउनु पर्ने हुन्छ। अर्को सबैभन्दा ठुलो कुरा यसको डाटा सुरक्षा तथा व्यवस्थापनको कुरा छ। अब हामीले हिसाब किताब कहीँ पनि यसमा राख्दैनौँ, त्यो सम्भव पनि हुँदैन। खातापातामा राख्ने कुराहरू पनि यसमा हुँदैन। एउटा सिस्टममा हामीले एउटा क्लाउडमा राख्छौँ अथवा कुनै एउटा सर्भरमा हामीले यसलाई राख्छौँ। राखिसकेपछि यसको सुरक्षा र व्यवस्थापनको कुरा पनि असाध्यै महत्त्वपूर्ण कुरा छ, किनभने यसको सेक्युरिटीको कुराहरू छ। तपाईँ हामीले सुनेका छौँ कतिपय यो ठुल्ठुला ब्याङ्कहरूको चाहिँ पैसा अब एउटा खाताको पैसा चाहिँ अर्कोमा गयो अथवा विदेशीले पैसा चोरेर लिएर गए खाताबाट भनेर लास्ट इयर चाहिँ एउटा ठुलै ब्याङ्कको करोडौँ रुपियाँको कुरा आयो। भनेर के भने यो एकदम यसले जोखिम पनि बढाउँछ। त्यसको लागि चाहिँ एउटा सुरक्षाका सबै कुराहरू चाहिँ हामीले यसमा चाहिँ अवलम्बन गर्नुपर्छ, किनभने घटना घटिसकेपछि यस्तो गरेको भए हुन्थ्यो भन्ने कुराले चाहिँ केही अर्थ राख्दैन। त्यसले चाहिँ बरु हाम्रो ट्रस्टलाई, हाम्रो विश्वासलाई, हाम्रो गुडविललाई चाहिँ त्यसले कमजोर बनाउने काम गर्छ। तसर्थ डाटा सुरक्षा तथा व्यवस्थापनको कुरा पनि यो प्रविधि सँगसँगै जोडिएर आउने कुरा छ। त्यस्तै अर्को चाहिँ सेवामा सधैँ अद्यावधिक भइरहनु पर्ने भन्ने कुरा छ। र यसमा चाहिँ कस्तो भनेदेखि यो जसले सर्भिस दिन्छ, विशेष गरी यो म्यानेजमेन्टसँग रिलेटेड छ, यो म्यानेजमेन्ट चाहिँ सधैँ अद्यावधिक भइरहने, के कुरा नयाँ आएको छ अथवा के कुरा नयाँ प्रयोग भइरहेको छ अथवा हिजो मैले चलाइरहेको सिस्टम भोलि अफिसमा आएर चल्दाखेरि अलि फरक तरिकाले आइसकेको अवस्था पनि अहिले छ। ऱ्यापिडली चेन्ज भएको छ, एकदम द्रुत चेन्ज भइरहेको अवस्थामा चाहिँ आफूलाई त्यही हिसाबले चाहिँ अद्यावधिक गरिरहनुपर्छ। त्यसको लागि आफ्नो नलेज स्किल बढाउनुपर्ने, आफू बढी अध्ययनशील रहनुपर्ने, खोजमूलक हुनुपर्ने, अध्ययन अनुसन्धानको कामहरू गर्नुपर्ने कुरा पनि यो भित्र पर्छ। त्यस्तै अर्को चाहिँ अब अघि कुराहरू गऱ्यौँ हामीले, यो जोखिम रिस्कको कुराहरू यसमा रिस्कको कुराहरू आउँछ। स्वाभाविक रूपमा सबैमा जोखिम छँदैछ। र यसमा अब अलिकति नयाँ काममा हामी जान गइसकेपछि यो टेक्नोलोजी रिस्कको कुराहरू आउँदाखेरि यहाँबाट जे जति पनि रिस्कहरू जोखिमहरू छ त्यो मलाई पनि जोखिम हुनसक्ला, पर्सनल हिसाबले, संस्थागत हिसाबले पनि जोखिम हुनसक्ला। र त्यो जोखिम वहन गर्नको लागि पनि व्यवस्थापन चाहिँ तयार हुनुपर्छ, किनभने यो अप्ठ्यारो रहेछ अथवा भोलि के होला, अब डाटा बिग्रेला, डाटा जाला अथवा सबै कुराहरू हराउला, त्यसो भने नजाऊ अहिले नै जे छ यसरी नै चलेको ठिक छ भनेर चाहिँ जुन हामीले कुरा गरिराख्छौँ धेरै जसो त्यस्तो पनि छ। र त्यसले चाहिँ के गर्छ भनेदेखि हामी जोखिम लिन तयार छैनौँ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। जब हामी जोखिम लिन तयार छैनौँ भनेदेखि हामी जब रिस्क बेयर गर्न सक्दैनौँ भने हाम्रो प्रोग्रेस सम्भव छैन।
त्यसो भएको हुनाले जोखिम लिनुपर्छ र मात्र के हो भनेदेखि जोखिमलाई न्यूनीकरण गर्ने सबै उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। जोखिमलाई रिस्कलाई कसरी मिनिमाइज गर्ने, कसरी मिटिगेट गर्ने, त्यसलाई कसरी घटाउने, कसरी कम जोखिममा बढीभन्दा बढी सर्भिस लिने भन्नेतिर चाहिँ हामी जानुपर्छ। तर जोखिमै नउठाउने भन्ने कुरा गऱ्यो भनेदेखि हामीले नयाँ कुरा केही पनि गर्न सक्दैनौँ, किनभने नयाँ कुरामा सधैँ जोखिम कायमै रहन्छ। अर्को व्यवस्थापन सधैँ अग्रगामी सोचप्रति अभिमुखीकरण हुनुपर्ने भन्ने कुरा गरेका छौँ। र अब यो आइसकेपछि के हुन्छ भने सधैँ अलिकति एडभान्स खालको अलि फरक तरिकाले, नयाँ तरिकाले, अलि आउने हिसाबले हामीले सोच्नुपर्छ। विशेष गरी व्यवस्थापनको सन्दर्भमा अलि धेरै माथिको सोचाइ, धेरै टाढाको सोचाइ व्यवस्थापनले सोच्नुपर्छ। किनभने हामीले सर्भिस दिने चाहिँ हामीले हो र हाम्रो कन्सिस्टेन्सी अथवा हाम्रो निरन्तरता पनि संस्थाको लागि आवश्यक छ। त्यो भनेको व्यवस्थापन हो। व्यवस्थापनले संस्थालाई कहाँ पुर्याउने हो, 2 वर्ष 3 वर्ष 5 वर्षमा एउटा व्यवस्थापनको पनि म्यानेजमेन्टको पनि एउटा प्लान हुनुपर्छ र त्यो प्लान अनुसार चाहिँ मैले कति गर्ने हो र कति सञ्चालक समितिसँगबाट चाहिँ अनुरोध गर्ने हो, सपोर्ट कहाँबाट लिने हो, आगामी 2 वर्ष 3 वर्ष 5 वर्षमा चाहिँ म मेरो संस्थालाई यो स्थितिमा पुर्याउँछु, म्यानेजमेन्टलाई मैले यो तहमा पुर्याउँछु भनेर सधैँ व्यवस्थापन चाहिँ एकदम अग्रगामी सोचको, एकदमै प्रगतिशील सोचले चाहिँ सधैँ अभिप्रेरित हुनुपर्छ। र यदि त्यो सोच छैन, अभिप्रेरित छैन भनेदेखि चाहिँ प्रविधिको प्रयोग र विकासमा चाहिँ यसले हामीलाई अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छ। त्यसको लागि त्यो सोचका साथ व्यवस्थापन सधैँ अगाडि बढ्नुपर्छ। अर्को चाहिँ यो प्रविधि विकासको सँगसँगै हामीले गर्नुपर्ने कुरा के छ भनेदेखि अब यसका अपरेसनल रिस्कको कुराहरू हुन्छ, यसको लिगल रिस्कको कुराहरू होला हैन, अनि त्यसपछिबाट यसको म्यानेजमेन्ट रिस्कको कुराहरू पनि छ। त्यो चाहिँ रिस्कको बारेमा त्यसलाई फेरि रिस्क पनि छ, त्यसलाई रिस्कलाई मिनिमाइज गर्ने तरिकाहरू पनि छन्। तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ हामी प्रविधिमा जाने बित्तिकै हामीले कानुनी हिसाबले अहिले हाम्रा नीति नियमहरू, हाम्रो विनियमले हामी प्रविधिमा जानको लागि रोकेको छ कि छैन, त्यो चाहिँ पहिला हामीले हेर्नु पर्यो। हाम्रा संस्थागत रूपमा हामीले बनाएका नीति नियमहरू, हाम्रा कानुनहरू, हाम्रा विनियमहरू, हाम्रा कार्यविधिहरू, हाम्रा प्रोसिडियरहरूले प्रविधिलाई चाहिँ सपोर्ट गर्छ कि गर्दैन, अथवा हाम्रै नीति नियमहरू कानुनहरू चाहिँ कहीँ प्रविधि विकासको लागि, प्रविधि प्रयोगको लागि बाधकको रूपमा छन् भने त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो, र छैनन् भनेदेखि चाहिँ त्यसलाई नयाँ नीति नियमहरू तय गर्नु पर्यो, थप गर्नु पर्ने संस्थागत रूपमा यो कुरा पनि आउँछ आधारभूत शर्तमै। र अर्को चाहिँ यो सिबिएसको गुणस्तरको कुरा आउँछ, यो सफ्टवेयरको गुणस्तरको कुरा पनि मैले अघि नै भनिसकेँ। र मान्छे अब हाम्रो हिसाबले कुराकानी गर्दाखेरि के हो भने संस्थामा पहिला काम गर्ने कर्मचारी राम्रो गुणस्तरको खोजिन्थ्यो भनेदेखि अब त्योभन्दा पनि अब हामीले खोज्ने भनेको चाहिँ यो हाम्रो ब्याङ्किङ सफ्टवेयर अथवा हामीले अपरेसनल सफ्टवेयर, हामीले सञ्चालन गर्ने सफ्टवेयरको चाहिँ गुणस्तर हामीले चाहिँ हेर्नुपर्छ। त्यो सहकारीको प्रयोग गर्ने, हामीले सहकारीमा प्रयोग गरेको सफ्टवेयर कतिको सपोर्टिभ छ, त्यसले अहिलेको प्रविधिलाई सपोर्ट गर्न सक्छ कि सक्दैन, अथवा कतिसम्म थेक्न सक्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षपछि फेरि त्यसले अरू प्रविधिलाई थेक्न सक्ने हो कि होइन, त्यो कुरा चाहिँ यो सफ्टवेयरको अथवा सिबिएसको गुणस्तरको बारेमा चाहिँ हामीले कहिल्यै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यसमा यो चाहिँ लगानी हो, खर्च होइन, यो वान टाइम इन्भेस्टमेन्ट हो। यो गुणस्तर वृद्धिको लागि यो सिबिएसको स्तर पनि हामीले हेर्नुपर्छ। र अर्को चाहिँ सधैँ विकल्पको खोज्दा व्यवस्थापन गर्नुपर्ने। अब सधैँ अल्टरनेटको कुरा चाहिँ हामीले हेर्नुपर्छ। सधैँ भनेको हामीले दिने सर्भिसहरू, जस्तो उदाहरणको लागि हामी प्रविधिको प्रयोगमा हामी गयौँ, प्रविधि अब यो अहिले मैले भनेका कुराहरू, अब अनलाइन ब्याङ्किङको कुराहरू, मोबाइल एप्सको कुराहरू, त्यसपछिबाट क्युआर कोड पेमेन्टको कुराहरू, यो सबै मोबाइलबाट गर्न सक्ने हामीले बनायौँ। संस्थागत रूपमा राम्रो सफ्टवेयरहरू राखेर त्यो काम पनि 24 घण्टा सदस्यलाई एक्सेस पनि हामीले दिन सुरु गऱ्यौँ। तर हामीले के हुनुपर्छ भनेदेखि सधैँ कुरा चाहिँ सापेक्ष अथवा निरपेक्षताको जुन कुराहरू आउँछ त्यो सधैँ हुँदैन। सधैँ सबैको विकल्प चाहिँ हामीले खोज्नुपर्छ। त्यो भने मतलब कस्तो भनेदेखि उदाहरणको लागि एउटा इन्टरनेट, मानव वर्ल्ड लिङ्कको हामीले चाहिँ इन्टरनेट राखेका छौँ संस्थामा, इन्टरनेट वर्ल्ड लिङ्क छ, र अब कहिलेकाहीँ काम गर्दाखेरि अब यस्तो प्रविधिको विकास भइसक्यो कि अब इन्टरनेट चाहिँ डाउन हुने बित्तिकै, इन्टरनेट नहुने बित्तिकै सबै तपाईँले कुनै पनि काम गर्न संस्थामा चाहिँ सक्नुहुन्न, सदस्यले पनि काम गर्न सक्नुहुन्न। त्यसको लागि हामी के हुनु पर्यो, एकदमै स्ट्यान्ड बाई सबै कुराहरू चाहिँ यो अध्यावधिक राख्नुपर्छ यो प्रविधिमा जानको लागि। जस्तो इन्टरनेटको कुरा, यसमा काम गर्ने कर्मचारीको कुरा, त्यसपछि यसमा प्रयोग हुने इक्विपमेन्टको कुराहरू चाहिँ हर हमेसा चाहिँ एकदमै अध्यावधिक रहनुपर्ने र सधैँ अल्टरनेटिभ यो विकल्प पनि राखिराख्नुपर्ने। जस्तो एउटा वर्ल्ड लिङ्कको डाउन भयो, इन्टरनेट डाउन भयो भनेदेखि चाहिँ अर्को हामीले चाहिँ लिनु पर्यो, किनभने त्यो डाउन हुने बित्तिकै सदस्यले सेवा पाएन, अनि गुनासो आउँछ, अनि हाम्रो बिजनेस घट्छ, हाम्रो गुडविल, हाम्रो फेथ, हाम्रो ट्रस्टको कुरा चाहिँ त्यहाँनिर प्रश्न चिन्ह उठ्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि सदस्यले पनि पछि के भन्छन् भनेदेखि अब अहिले इन्टरनेट छैन भनेर भन्यो भनेदेखि सदस्य रिसाएर फर्किने स्थिति हुन्छ।
त्यस्तो त्यो सदस्य पनि त्यो लेभलमा पुगिसक्नुहुन्छ, त्यस्तै ह्याबिचुअल भइसकेको हुनुहुन्छ सदस्यहरू पनि। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुराको एकदम विकल्प खोज्नुपर्ने, यसको सिबिएसको विकल्पको कुरा, त्यसपछि इन्टरनेटको विकल्पको कुरा, म्यानेजमेन्टको विकल्पको कुरा, अनि त्यसपछि अरू प्रयोग हुने सबै संस्थागत रूपमा जे हामीले प्रयोग गरिरहेका छौँ प्रयोगमा सधैँ यही नै हो भनेर हामी चाहिँ बस्नु हुँदैन। हरेक कुराको चाहिँ विकल्प खोज्नुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। अर्को चाहिँ आन्तरिक सुरक्षा कार्यान्वयन बलियो बनाउनु पर्ने। अब इन्टरनल सेक्युरिटीको कुराहरू चाहिँ मैले भने, किनभने इक्विपमेन्टको कुराहरू त्यहाँनिर हुन्छ होइन, डाटाको कुराहरू चाहिँ त्यहाँनिर हुन्छ। त्यसको लागि चाहिँ आन्तरिक रूपमा हामीले भौतिक हिसाबले पनि सुरक्षित हुनु पर्यो र नीतिगत रूपमा कानुनी हिसाबले पनि हामी सुरक्षित हुनु पर्यो। कुनै पनि हिसाबले हामीलाई असुरक्षा छैन भन्ने कुरा चाहिँ यो प्रविधि विकासको चाहिँ आधारभूत शर्तमा एक कुराहरू चाहिँ पर्छ। अब अहिले जस्तो जति पनि प्रयोग भइरहेको छ, अहिले भएको प्रविधिहरूको प्रयोगबाट चाहिँ भएका केही फाइदाहरूको बारेमा मेरो एक्सपिरियन्स चाहिँ यहाँनिर सेयर गर्न चाहन्छु। एउटा चाहिँ त यो प्रविधि प्रयोगले चाहिँ यो प्रतिस्पर्धी क्षमताको विकास गराउँदो रहेछ, यसले विकास गराउँछ। जस्तो तपाईँले कम्पिटिसन गर्ने कुरा, तपाईँले वित्तीय संस्थाहरूसँग अथवा अन्य निकायहरूसँग चाहिँ तपाईँको प्रतिस्पर्धी क्षमताको विकास हुन्छ। तपाईँले सबै टेक्नोलोजीहरू प्रयोग गर्नुभएको छ होइन, इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिदेखि लिएर सबै कुराहरू सदस्यलाई दिने सेवामा चाहिँ कम्प्लिटली पर्याप्त मात्रामा प्रविधिको प्रयोग गर्नुभएको छ भनेदेखि तपाईँको क्षमता पनि विकास हुन्छ व्यक्तिगत रूपमा भने, अर्को संस्थागत क्षमताको पनि विकास हुन्छ र त्यो क्षमता पनि कसरी कम्पिटेटिभ क्षमता, प्रतिस्पर्धी क्षमताको चाहिँ विकास हुँदो रहेछ, किनभने त्यो फरक खालको चाहिँ एउटा क्षमता विकास हुन्छ। अर्को विश्वास आर्जन र विस्तार पनि हुँदो रहेछ। तपाईँले सबै प्रविधिको प्रयोग गर्नुभएको छ, सबै कुराहरू चाहिँ टेक्नोलोजीबाट चाहिँ गराउनु भएको छ भनेदेखि सदस्यको विश्वास चाहिँ असाध्यै ठुलो चाहिँ आर्जन हुँदो रहेछ र त्यसले चाहिँ तपाईँको यो व्यवसाय विस्तारमा चाहिँ ठुलो योगदान चाहिँ पुर्याउँदो रहेछ। र अब अहिले हेर्दाखेरि चाहिँ तपाईँसँग अनलाइन सिस्टम छैन भनेर सोध्ने होइन, अथवा तपाईँको ब्याङ्किङ सिस्टम छैन, मोबाइल एप छैन भनेर चाहिँ अहिले सदस्यहरूले चाहिँ सोध्नुहुन्छ। किनभने अब हाम्रो संस्थामा सदस्य बन्ने भनेको चाहिँ नयाँ जेनेरेसन हो र नयाँ जेनेरेसन चाहिँ पहिले नै त्यो पोख्त भएर आइसकेको अवस्थामा उसले त्यो खोज्छ। त्यसको लागि जति धेरै प्रविधि हामीले प्रयोग गर्न सकिरहेछौँ, जति धेरै प्रविधि हामी प्रयोग गर्न सक्छौँ, त्यति धेरै विश्वास आर्जन र यसको सेवा र यसको व्यवसाय विस्तारमा चाहिँ यसले योगदान पुर्याउँछ। अर्को चाहिँ आत्मविश्वासमा वृद्धि। मैले अघि नै भने तपाईँ काम गर्ने चाहे सञ्चालक समिति, कर्मचारी, इभन सदस्यहरूको आत्मविश्वासमा पनि यसले वृद्धि गर्छ। तपाईँले एक दुईवटा टेक्नोलोजी, एक दुईवटा प्रविधि प्रयोग गरेर संस्थामा हेर्नुभयो भनेदेखि चाहिँ अनि बिस्तारै चाहिँ अरू अहिले हामीले केही पनि गरेका छैनौँ, एउटा केही कुरा गर्दाखेरि चाहिँ हामीलाई के हो कसो होला भन्ने लाग्छ, तर एउटा सामान्य एउटा मोबाइल एप्स बनाएर सदस्यहरूलाई दिएर हामीले चाहिँ त्यो हेरिसकेपछि बिस्तारै अनि यति धेरै तपाईँहरूलाई चाहिँ त्यो यो कन्फिडेन्स अथवा आत्मविश्वास बढ्छ कि अब नयाँ कुराहरू प्रविधिमा चाहिँ के गर्न सकिन्छ भनेर बिस्तारै त्यसले चाहिँ आफैलाई अभ्यस्त बनाउँछ अनि तपाईँले चाहिँ नयाँ कुरा नराखिकन सुखी पाउनुहुन्न। त्यो खालको एउटा थाहा नपाइकन एउटा सेल्फ कन्फिडेन्स चाहिँ यसले वृद्धि गर्दो रहेछ। अर्को यसले चाहिँ सामाजिक हैसियतमा पनि वृद्धि गरेको छ। तपाईँको सोसल स्टाटस व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि प्रविधियुक्त संस्था भन्ने बित्तिकै तपाईँ अरूको भन्दा धेरै माथि हुनुहुन्छ। तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँलाई इभ्यालुएसन गर्ने दृष्टिकोण, चाहे त्यो नियामक निकाय होस् अथवा नेटवर्क होस् अथवा समुदायको अरू कुनै सङ्गठित सङ्घ संस्थाले पनि तपाईँलाई हेर्ने दृष्टिकोणमा चाहिँ एकदमै फरक पर्छ। त्यसले सामाजिक हैसियतलाई चाहिँ माथि पुर्याउँदो रहेछ। र अर्को यसले गर्ने भनेको चाहिँ प्रविधि प्रयोगले चाहिँ योजना निर्माणमा पनि तपाईँलाई सहयोग गर्छ। यो सबै कस्तो भने अनलाइन सिस्टमबाट, सबै कम्प्युटरबाट, इन्टरनेटको माध्यमबाट हामीले सबै कुराहरू चाहिँ सदस्यको कुरा लिइरहेका छौँ, सदस्यको कुराहरू हेरिरहेका छौँ र भोलि संस्थाको लागि चाहिँ के गर्नुपर्छ, फाइनेन्सियल र योजना, नन फाइनेन्सियल प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ यसले सहयोग गर्छ। यसले चाहिँ तपाईँको सदस्यको इच्छा, तपाईँको सदस्यको चाहना, सदस्यले गरेको कारोबार, यो उसको उमेर र यो सबै कुराहरूको यसले एउटा डाटा राख्ने काम हो र यसले सदस्यको सबै कुराहरूको चाहिँ इन्फर्मेसन यहाँ चाहिँ सङ्कलित हुन्छ र त्यो इन्फर्मेसनको आधारमा तपाईँले योजना निर्माणको लागि सजिलो हुन्छ। उमेरको हिसाबले, त्यसपछि सदस्यको इन्ट्रेस्टको हिसाबले, अनि सदस्यले के चाहेका छन्, कस्तो खालको प्रडक्ट चाहेका छन्, कस्तो खालको सर्भिस चाहिरहेका छन्, अनि सदस्यहरू अहिले कहाँ छन्, कसरी सेवा लिइरहेका छन् भन्ने कुराको थाहा नपाइकन योजना हामीले बनाउन सक्दैनौँ। योजना बनाउनको लागि अहिले म्यानुअल्ली घर गएर गएर सदस्यलाई भेटेर यो सम्भव छैन। अब प्रयोग भनेको चाहिँ प्रविधिको प्रयोगबाट नै हो र यो प्रविधिको प्रयोगबाट संस्थागत योजना निर्माणमा चाहिँ यसले सहयोग पुर्याउँछ।
अर्को चाहिँ यो संस्थागत विश्लेषणमा पनि सहयोग हैन। अब हामीले केही डाटाहरू हामीसँग पर्याप्त मात्रामा डाटाहरू हुन्छ यसको प्रविधिको माध्यमबाट र त्यसले गर्दाखेरि संस्थागत रूपमा केही कामहरू गर्नु पर्यो भनेदेखि पनि यो डाटा एनालाइसिस हामी गर्छौँ, तथ्याङ्क विश्लेषण गर्छौँ र त्यसैको आधारमा अनि हाम्रो आम्दानीको कुरा, हाम्रो खर्चको कुरा, हाम्रो लगानीको कुरा, हाम्रो रिटर्नको कुरा र यी सबै कुराहरू चाहिँ हामी यसैको आधारमा चाहिँ हेर्छौँ र संस्थागत विश्लेषणको आधारमा योजनाहरू बनाउनको लागि पनि यसले सहयोग पुर्याउँदैछ। र अर्को यसको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ सेवा असाध्यै छिटो, छरितो र त्रुटिरहित। भोलि सदस्यले त्यहाँ कर्मचारीले संस्थामा आएर काम गर्दाखेरि सदस्यलाई सेवा दिँदाखेरि मानवीय त्रुटिहरू अथवा ह्युमन इररहरू धेरै हुन्छ। तर यो भनेको चाहिँ छिटो पनि भयो, छरितो पनि भयो र त्रुटि पनि यसमा हुँदैन। सदस्यले प्रयोग गर्ने बेलामा, सदस्यले आफूले कार्य सम्पादन गर्ने बेलामा आफूले मिस्टेक गरेदेखि चाहिँ छुट्टै कुरा रह्यो, नभएदेखि प्राविधिक हिसाबले यो चाहिँ त्रुटि रहित हुन्छ र कोहीनिर पनि यसको त्रुटि चाहिँ रहँदैन र सेवा असाध्यै छिटो हुन्छ, छरितो हुन्छ र समयमा पनि यसले कार्य सम्पादन गर्ने भएको कारणले गर्दाखेरि सदस्यको आकर्षण, सदस्य संस्थाप्रतिको विश्वास र व्यवसाय विस्तारमा चाहिँ यसले योगदान पुर्याउँदो रहेछ। अर्को चाहिँ यो मूल्याङ्कन तथा अनुगमन तथा मूल्याङ्कन प्रक्रिया चाहिँ सहजताको कुराहरू पनि छ। यहाँ तपाईँले यसको अनुगमन गर्न, मूल्याङ्कन गर्नको लागि पनि हामीले दिएका सेवा सुविधाहरू कसरी प्रयोग भइरहेका छन्, कति सदस्यहरूले सेवा सुविधा प्रयोग गरिरहनु भएको छ यी बारेमा चाहिँ, अनि सदस्यले प्राविधिक हिसाबले चाहिँ कतिले सेवा लिनुभएको छ, सेवालाई कसरी उपयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ सजिलैसँग तपाईँ यहाँ बसेर त्यसलाई अनुगमन तथा मूल्याङ्कन गर्न सक्नुहुन्छ र त्यो कारणले गर्दाखेरि पनि सहजता त्यहाँनिर सिर्जना हुन्छ। अर्को तुरन्त पृष्ठपोषण पनि यसमा पाइन्छ, फिडब्याक। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो तपाईँले दिएका संस्थाले प्रदान गरेका सेवा सुविधाहरूमा कुनै कुरा चित्त बुझेन भनेदेखि सदस्यले तुरन्त त्यसले फिडब्याक दिने, त्यहीँबाट चाहिँ कम्प्लेन गर्ने, त्यहीँबाट गुनासो देख्ने अथवा सुझाव सल्लाहहरू दिने कामहरू पनि तुरन्त त्यहीँबाट चाहिँ हामी गर्न सकिन्छ। त्यसले गर्दाखेरि संस्थाले तुरन्त पृष्ठपोषण पनि यो प्रविधिको प्रयोगबाट चाहिँ पाउन सक्छ। अर्को चाहिँ यो मानवीय स्रोत व्यवस्थापनको कुरा। अब अहिले तपाईँ हामी सहकारी संस्था चाहिँ असाध्यै ग्रसित भएको, तपाईँ हामी चाहिँ सहकारी संस्था चाहिँ असाध्यै पीडित भएको चाहिँ यो एचआर म्यानेजमेन्टमा छ। एचआर मोबिलाइजेसनको कुरा पनि यहाँनिर छ र एचआर चाहिँ अहिले हामीले कस्तो भनेदेखि सहकारी संस्था त यो एचआर प्रमोसन अथवा एचआर प्रोडक्सन गर्ने जस्तो भएको छ। किनभने हामीले कर्मचारीलाई अब नयाँ नियुक्त गर्छौँ, काम सिकाउँछौँ, सिकाइसकेपछि अनि बिस्तारै ऊ चाहिँ ग्रेजुएट भएर अब सहकारीबाट चाहिँ यो डेभलपमेन्ट ब्याङ्क होला, डेभलपमेन्ट ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्क के अरे, अनि लघु वित्त ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, त्यसपछि कमर्सियल ब्याङ्क, बिस्तारै त्यता जान सक्ने सम्भावना धेरै रह्यो। त्यसले गर्दाखेरि अहिले तपाईँ हामीलाई चाहिँ यो मानवीय स्रोत व्यवस्थापनको लागि असाध्यै गाह्रो परेको छ। किनभने त्यो खालको मानवीय स्रोत पनि अहिले उपलब्ध छैन र भएको मानवीय स्रोतलाई ट्रेन गराइसकेपछि त्यो फेरि केही समयपछि संस्था छोडेर जाने अवस्था पनि धेरै ठाउँमा चाहिँ छ। त्यो कारणले गर्दाखेरि अब हामीले यो मानवीय स्रोत ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि चाहिँ अब प्रविधिलाई साथ लिनुपर्छ। प्रविधिको सहयोगबाट मानवीय स्रोत व्यवस्थापन गर्न सकिन्छ र यो भनेको चाहिँ कम मानवीय स्रोतले पनि एकदमै व्यवस्थित, छिटो, छरितो र त्रुटिरहित सेवा प्रदान गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना हुन्छ र त्यो भनेको चाहिँ प्रविधि प्रयोग हो। अहिलेको जस्तो हिसाबले अब हामी सेवा दिन चाहिँ सक्दैनौँ भनिन्छ। अहिले चाहिँ अब यो एकजना सेयर सदस्यले म्यानुअली कुरा गर्दाखेरि चाहिँ 500 550 सदस्यलाई सेवा दिनुपर्छ भनेर चाहिँ हामी भन्छौँ। तर यो प्रविधिमा प्रयोग गइसकेपछि एकजना सदस्यले 5000 जनासम्मलाई चाहिँ सेवा दिन सक्दैछ, एउटा रिसर्चले देखाएको छ। मतलब के भनेदेखि त्यति धेरै कम मानवीय स्रोतले पनि धेरै सेवा दिन सक्ने भएको कारणले गर्दाखेरि यो छिटो छरितो सेवा हुन्छ, त्रुटिरहित सेवा हुन्छ र मानवीय स्रोत व्यवस्थापनमा पनि यसले सहजता सृजना गरेको देखिएको छ प्रविधि प्रयोगबाट। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ एक्सेसको कुरा। तपाईँले जहाँबाट पनि यसलाई तपाईँ संस्थासँग जोडिन सक्नुहुन्छ। तपाईँ संस्थासँग जोडिनको लागि सदस्य संस्थामै भौतिक रूपमा उपस्थित हुनु परेन, जहाँबाट पनि आफ्नो घरबाट, आफ्नो कहीँ घुम्न गएको छ भनेदेखि रेस्टुरेन्ट, होटल, जहाँबाट पनि ऊ चाहिँ आफ्नो प्रविधि मार्फत संस्थासँग जोडिन सक्ने अवस्था यसमा आउँछ। अर्को भौतिक उपस्थिति बिना नै प्रभावकारी सेवा। अहिलेको जुन यो महामारी छ र अब मलाई लाग्छ यो महामारीले धेरै कुराहरू चाहिँ हामीलाई सिकाएको छ। हाम्रो जीवनशैली, हामीले काम गर्ने तौर तरिका र उपस्थिति र त्यसपछि भौतिक साधनहरूको प्रयोगको बारेमा चाहिँ धेरै कुराहरू यसले सिकाएको छ। र अब यसलाई प्रयोग गर्ने सन्दर्भमा अब हामीले योलाई चाहिँ बिस्तारै आफ्नो जीवनशैलीमा पनि यसलाई ढाल्दै लिएर आउनुपर्छ। र त्यसको भनेको चाहिँ भौतिक उपस्थिति बिना नै अब
सदस्यले चाहिँ सेवा चाहिरहेको छ र त्यसको लागि चाहिँ अब प्रविधि नै एक मात्र विकल्प हो। प्रविधिको प्रयोग मार्फत नै यो गर्न सकिन्छ। अर्को चाहिँ यसले चाहिँ प्रविधि शिक्षामा पहुँच र विस्तार पनि गराउँछ। बिस्तारै बिस्तारै यो टेक्नोलोजीले, मैले जुन अघि कुरा गरेँ, जुन जति पनि मोबाइल कम्पनीहरूले मोबाइल बनाए, तपाईँ हामी कसैलाई पनि मोबाइल चलाउन सिकाएको होइन, हामी आफै सिकेको हो। त्यो भनेको के भनेदेखि प्रविधिले बिस्तारै सिकाउँछ र त्यसले गर्दाखेरि प्राविधिक शिक्षामा, प्रविधिको शिक्षामा पनि बिस्तारै हुँदै जान्छ र प्रविधिक शिक्षामा पनि सदस्यको पहुँच बढ्ने चाहिँ यहाँनिर चाहिँ देखिन्छ। र अर्को चाहिँ यो संस्थागत गुनासोमा पनि कमी आउँछ। यो भनेको चाहिँ मतलब कस्तो भनेदेखि कुनै एकजना सदस्य फिजिकल्ली भौतिक हिसाबले संस्थामा उपस्थित हुँदाखेरि उसलाई चाहिँ केही कुरा मन नपर्ला, त्यहाँको कर्मचारीले गरेको व्यवहार मन नपर्ला, अथवा बस्ने ठाउँ नहोला, अथवा कसैले केयर गरेन होला, त्यसले गर्दाखेरि उसले चाहिँ त्यो चाहन्छ भौतिक रूपमा उपस्थित हुँदाखेरि संस्थाले त्यो गरिदियोस् भन्ने सदस्यले त्यो चाहन्छ। तर त्यो हामीले कहिलेकाहीँ गर्न नसकेको अवस्थामा, त्यो पुर्याउन नसकेको अवस्थामा अनि त्यो के हुन्छ भने त्यो चाहना नै हाम्रो संस्थाको लागि गुनासोको रूपमा, त्यो चाहना नै, उसको चाहना हाम्रो सदस्य पुरा गर्न नसक्दाखेरि हाम्रो संस्थाको लागि चाहिँ कम्प्लेनको रूपमा, गुनासोको रूपमा चाहिँ सृजना भएर आउँछ। तर जब प्रविधिको हामीले प्रयोग गरिसकेपछि व्यक्ति संस्थामा आउन नसक्ने स्थिति भयो भनेदेखि उसको गुनासो हुन्छ, तर गुनासो चाहिँ अर्कै तरिकाले रूपान्तरित भएर संस्थामा आउँछ, जुन कुरा चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि संस्थागत गुनासोको कुराहरूमा पनि यो प्रविधि प्रयोगबाट चाहिँ कम हुने चाहिँ देखिएको छ। र अर्को महत्त्वपूर्ण यसबाट हुने बेनिफिट अथवा यसबाट हुने अर्को महत्त्वपूर्ण सम्भावना भनेको चाहिँ के हो भने यसले व्यावसायिकतामा विकास गराउँछ, नीति निर्माण तथा व्यवस्थापनमा। अलिकति प्रविधि मैत्री संस्था, प्रविधि युक्त संस्था, प्रविधि मैत्री सदस्य भएको संस्था भइसकेपछि त्यो संस्थाको व्यावसायिकता विकासको कुरा पनि अलिकति माथि आउँछ। त्यसमा काम गर्ने कर्मचारी, त्यसको नीति निर्माण तहमा बसेर काम गर्ने सञ्चालक समितिका पदाधिकारीहरू, इभन सदस्यहरूमा पनि अलिकति फरक खालको हामीले अनुभव गरेका छौँ। जुन सहकारी संस्थामा प्रविधिको प्रयोग मार्फत सदस्यलाई सेवा दिएको छ, त्यो संस्थामा काम गर्ने सबै तहको, सबै पक्षको, चाहे त्यो व्यवस्थापन, चाहे त्यो नीति निर्माण, चाहे त्यो सदस्यको चाहिँ व्यावसायिकता विकास भएको चाहिँ हामीले देखेका छौँ। र त्यो झलक चाहिँ कहाँनिर देखिन्छ भने त्यो नीति निर्माणमा देखिन्छ, ती सहकारी संस्थाहरूले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमहरूमा देखिन्छ, अनि ती संस्थाहरूले सम्पादन गर्ने कार्यहरूमा देखिन्छ, र त्यहाँ काम गर्ने कर्मचारीहरू र त्यहाँ संलग्न भएर काम गर्ने सञ्चालक समितिहरूमा पनि त्यो देखिन्छ। र यसको मतलब के हो भने प्रविधि प्रयोगबाट नै आफूलाई अलिकति अपग्रेड गरेको, आफूलाई अलिकति स्मार्ट बनाएको त्यो खालको भान भइसकेपछि प्रयोग र प्रविधिलाई प्रयोग सँगसँगै गरेपछि त्यो अवस्था सृजना हुँदो रहेछ भन्ने कुरा चाहिँ यो हाम्रो अनुभवले चाहिँ देखाएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रक्रियामुखी रहँदै आएको व्यवस्थापनलाई नतिजामुखी बनाउन पनि सहयोग गर्छ। हाम्रो व्यवस्थापन अथवा हाम्रो अहिलेको सिस्टम, हाम्रो कल्चर, हामीले गर्दै राखेको चाहिँ प्र्याक्टिस भनेको चाहिँ के भनेदेखि हामी भेरी प्रोसेस ओरिएन्टेड छौँ। प्रक्रिया पुग्यो कि पुगेन, अथवा नीति नियमहरू अथवा चरणबद्ध तरिकाले जे गर्नुपर्ने हो त्यो गर कि गरेन भनेर चाहिँ हामी हेर्छौँ। तर त्यसले नतिजा उपलब्धिमा चाहिँ त्यसले कतिको अप्ठ्यारो पारेको छ, नतिजा उपलब्धिको लागि त्यसले कतिको असहज अवस्था सिर्जना गरेको छ, कहीँ त्यो प्रक्रिया बाधक त छैन भनेर चाहिँ हामी हेर्दैनौँ। हामी के गर्छौँ भने प्रक्रियामुक्त। त्यसो भएको हुनाले हाम्रो व्यवस्थापन अब अहिलेसम्मको हाम्रो कल्चर पनि त्यही नै हो। म्यानेजमेन्टले चाहिँ यो प्रक्रिया चाहिँ प्रोसिड्युर चाहिँ सबै पुरा गर्नुपर्छ भन्ने हिसाबले छ। त्यसले गर्दाखेरि प्रोसिड्युर पुरा गर्दाखेरि अभियसली के देखिँदो रहेछ भने रिजल्ट भने अनुसारको चाहिँ नआउन सक्छ। त्यो कारणले गर्दाखेरि अब यो प्रविधिको हामीले प्रयोग गर्न सक्यो भनेदेखि, किनभने प्रोसेसर कुराहरू त सबै सिस्टमले गर्ने भयो, अब हामी के हुने भयो भनेदेखि रिजल्ट ओरिएन्टेड हुने भयो, हामी नतिजामुखी चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि यो प्रविधिको प्रयोगले व्यवस्थापनलाई चाहिँ नतिजामुखी बनाउन पनि सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर देखिया छ। हस्, मैले मेरो प्रस्तुति मोटामोटी सकेँ।